जन्मदिन के उत्तर है तो वेरी बड़ा गुड, लगता थैंक यू थैंक है। शुरू यू थैंक यू। अब शुरू करें सर? अब करो, शुरू करो शुरू सर जी। करो। आज का हमारा प्रमुख अतिथि परराष्ट्र मंत्री माननीय प्रदीप ग्यावाली ज्यू, आज को इस कार्यक्रम का जुम बड़े भाई पनि अध्यक्षता गर्नुहुने हाम्रो अध्यक्ष हेमन्त खरेल सर, उपाध्यक्ष उमेश मल्ल अनि कार्य समितिका सदस्य बुद्धिमान सर, विराज सर, हाम्रो चाहिँ विमल सर, सुनसन सलाम। म्याडम लगायत हाम्रा पूर्व सभापति, पूर्व महासचिव ज्यू, पूर्व मन्त्री ज्यू, योजना आयोगका पूर्व उपाध्यक्ष लगायत अन्य सम्पूर्ण सहभागी, हाम्रो विश्व सम्बन्ध परिषदका विशिष्ट महानुभावहरूमा हाम्रो यो एनसिडब्ल्यूको एउटा हिस्टोरिक यो कोभिडले गर्दा हामीलाई टेक्नोलोजी फ्रेन्डली बनाउने सिलसिलामा जुम अन्तर्क्रिया हामी आज पहिलो पटक गर्न गइरहेका छौँ, जसमा हाम्रो प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यूलाई हामीले स्वागत गर्न पाउँदा हाम्रो एनसिडब्ल्यू परिवार र सम्पूर्ण सहभागीहरूको तर्फबाट उहाँलाई स्वागत गर्दै, र उहाँको आज जन्मदिन पनि परेको हुनाले विशेष जन्मदिनको विशेष शुभकामना पनि हामी सम्पूर्ण सहभागीहरूको तर्फबाट म टक्राउन चाहन्छु र स्वागत गर्न चाहन्छु। र हामीले यो पहिलो पटक भएको हुनाले यसमा केही टेक्निकल प्रब्लम आयो भने हामी सल्भ गर्दै सिक्दै, लर्निङ बाई डुइङ हामी यो कुरामा अगाडि बढ्दै जानेछौँ। हामी सम्पूर्ण सहभागीहरूले यसलाई एउटा चाहिँ नेपालीहरूले पहिलो पटक प्रयोग गर्दै गरेको, सिक्दै गरेको यो कोभिडले जन्माएको टेक्नोलोजीको रूपमा लिएर हामी अगाडि बढ्नेछौँ भन्ने आशा हामीले गरेका छौँ। र आजको हाम्रो यस कार्यक्रमको विषयवस्तु छ वर्तमान सन्दर्भमा नेपालको असंलग्न परराष्ट्र नीति तथा आर्थिक कूटनीति भन्ने हाम्रो शीर्षक छ। यसमा चाहिँ हाम्रो कार्यक्रमको बारेमा म एकदमै छोटो छ हाम्रो कार्यक्रम। सर्वप्रथम यस कार्यक्रमलाई हाम्रो हेमन्त खरेल सरले वेलकम र इन्ट्रोडक्टरी रिमार्क्स व्यक्त गर्नुहुनेछ। त्यसपछि माननीय प्रदीप कुमार ग्यावाले हाम्रो परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ यो जुम मिटिङमा। त्यसपछि सहभागीहरूको तर्फबाट क्वेसन एन्सरको हामीले समय पनि राखेका छौँ। अन्तिममा चाहिँ क्वेसन आइसकेपछि हाम्रो प्रमुख अतिथिज्यूबाट त्यसको उत्तर पनि हामी यही जुम मिटिङबाट प्राप्त गर्नेछौँ र हाम्रो आजको प्रोग्राम अन्त्य हुनेछ। र आजको यस प्रोग्रामलाई टेक्निकल रूपमा हाम्रो नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कले हामीलाई सहयोग गरेको छ। भोलेन्टियर रूपमा हामी उहाँलाई निरञ्जन सरलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ एनसिडब्ल्यूको तर्फबाट। अब यति भनेर म हाम्रो आजको कार्यक्रमको लागि हाम्रा अध्यक्ष हेमन्त खरेलज्यूबाट वेलकम र इन्ट्रोडक्टरी रिमार्क्स व्यक्त गरिदिनु हुन र प्रमुख अतिथिलाई स्वागत गरिदिनु हुन, अन्य सहभागी हाम्रा विशिष्ट महानुभावहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, धन्यवाद। माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार घिमालीज्यू, नेपाल विश्व सम्बन्ध परिषदका पूर्व अध्यक्षहरू र पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू र नेपाल विश्व सम्बन्ध परिषदसँग आबद्ध विभिन्न क्षेत्रका विज्ञहरू र यसमा खास गरिकन अहिले पूर्व मन्त्रीज्यूहरू, पूर्व राजदूतहरू, पूर्व योजना आयोगका उपाध्यक्षहरू, प्रोफेसर साहबहरू, सबै वर्गहरू यसमा रहनुभएको छ। म यहाँहरू सबैलाई विश्व सम्बन्ध परिषदको तर्फबाट हार्दिक र न्यानो स्वागत गर्न चाहन्छु र विशेष गरी अब भनी पनि सक्नुभयो हाम्रो रविन्द्रजीले, तैपनि म माननीय मन्त्रीज्यूप्रति पुनः विश्व सम्बन्ध परिषदको तर्फबाट उहाँको यो जन्मदिनको दिन हार्दिक शुभकामना व्यक्त गर्दछु। यो चाहिँ एउटा हाम्रो अपर्च्युनिटी पनि हो र यो एक किसिमले हाम्रो कसरी दिन परेछ यो कुनै थाहा पाएर पनि होइन, तर आज यो राम्रो दिन यस कारणले पनि परेको छ कि अहिले नेपालको परिस्थिति अनुसार उहाँको जन्मदिनमा हामीले हाम्रो यो अहिलेको अवस्थाबाट अगाडि बढ्नुको लागि निकै प्रेरणा हुन्छ भन्ने कुरोमा म विश्वस्त छु। म छोटकरीमा अलिकति विषयवस्तुको बारेमा यहाँहरूलाई जानकारी गराएर अनि मान्यज्यू मन्त्रीज्यूपछि ऊ गर्न म चाहन्छु। आजको हामीले विषय छलफलको विषय चाहिँ माननीय मन्त्रीज्यूले अब नेपालको असंलग्न परराष्ट्र नीति, आजको सन्दर्भमा नेपालको असंलग्न परराष्ट्र नीति र आर्थिक कूटनीतिको बारेमा उहाँले सम्बोधन गर्नुहुनेछ। तपाईँ हामी सबैलाई थाहा छ यो असंलग्न मुभमेन्ट भनेको 1961 पाँचवटा देशहरूबाट ले चाहिँ यसलाई चाहिँ सुरुवात गरे पनि नेपाल पनि एउटा यसको फाउन्डर मेम्बर हो र यो असंलग्न आन्दोलन साँच्चै भनियो भने संयुक्त राष्ट्रसङ्घ पछाडि धेरै स्टेट भएको सबभन्दा ठुलो
ठूलो बड़ी हो र यसमा 120 वटा स्टेट छन् र 17 वटा स्टेटहरू अब्जर्भर छन् र 10 वटा भन्दा संस्थाहरू इन्टरनेसनल अर्गनाइजेसनहरू र यसले यसमा सघाइरहेको अवस्था छ। यो असंलग्न आन्दोलन र असंलग्न नीतिको मुख्य थ्रस्ट भनेकै यो चाहिँ पिसफुल कोएक्जिस्टेन्स र नन इन्टरफेरेन्स हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध राख्दाखेरि यो जसलाई हामीले चाहिँ प्रिन्सिपल अफ पञ्चशील पनि भन्छौँ, यो 5 वटा चाहिँ अब पञ्चशीलको सिद्धान्त पनि भन्ने गरेको छ र कुनै पनि यस समूहमा बस्ने देशहरूले चाहिँ यो पिसफुल कोएक्जिस्टेन्स र नन इन्टरफेरेन्स यो दुईवटा कुरामा चाहिँ विशेष गरी आफ्नो सम्बन्ध राख्नुपर्छ भन्ने यसको चाहिँ मूल नीति वा यसको मूल सिद्धान्त पनि त्यही हो। अहिले अब नेपालले पनि आफ्नो परराष्ट्र नीति सञ्चालन गर्दाखेरि यिनै पञ्चशीलको आधारमा गर्दै आएको छ। तपाईँ हामी सबैलाई थाहा छ हाम्रो परराष्ट्र नीतिको मुख्य ध्येय भनेकै नेपालको डिग्निटीलाई इन्हान्स गर्ने, हाम्रो सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सलाई सेफगार्ड गर्ने र इकोनोमिक वेलबिङ र प्रस्पेरिटीलाई चाहिँ कसरी हामीले प्रवर्धन गर्न सकिन्छ त्यसमा चाहिँ जोड दिने र यही र विश्व शान्ति सद्भाव सुरक्षा र शान्तिको लागि स्वअस्तित्वको लागि चाहिँ नेपालले योगदान दिने भन्ने छ र हामीलाई लाग्छ हाम्रो नेपाल सरकारले विगतदेखि नै यी काममा आफ्नो तर्फबाट गर्ने प्रयास भरमौजुद प्रयास गरिरहेको अवस्था छ। अब नेपालको यो परिस्थितिमा अहिले अब हामीले आर्थिक कूटनीतिको क्षेत्रतर्फ पनि हेर्ने हो भने पनि आर्थिक कूटनीतिको खास गरिकन 3-4 वटा आस्पेक्टमा हामीले ध्यान दिनुपर्ने हुन्छ र यसमा परराष्ट्र मन्त्रालयले हाम्रा बाहिर बस्ने नियोगहरूलाई बढी मात्रामा मोबिलाइज गरेकै छ। यी 4-5 वटा कुरामध्ये एउटा इनवार्ड इन्भेस्टमेन्ट हो जसलाई हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि भन्छौँ, यसमा ग्रान्ट र लोनहरूको पनि कुरा आउँछ। दोस्रो प्रमोसन अफ ट्रेड एन्ड बिजनेस हो र टुरिज्मको प्रमोसन हो र यो चाहिँ हाम्रो मोबिलाइजेसन अफ डायस्पोरा रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने र ट्रान्सफर अफ टेक्नोलोजीलाई चाहिँ हामीले बढी मात्रामा चाहिँ यो गर्नुपर्ने अवस्था छ। अब यो कन्टेक्स्टमा अहिले नेपालमा मात्र होइन विश्वभरि नै कोरोना भाइरसको यो पेन्डामिकको कारणले गर्दाखेरि ग्लोबल इकोनोमिक ग्रोथमै निकै खुम्चुनी अवस्थामा छ। यो 1-2% बिचमा रहने भन्ने यो अनुमान छ। संसारका कयौँ राष्ट्रहरूको त नेगेटिभ ग्रोथ हुने सम्भावना देखिसकेको छ र अहिले पनि त्यही अवस्था छ। नेपाल त्यो अवस्थामा पुगिन नसकेको भए पनि अब नेपाल पनि यसबाट अछुतो हुन सक्ने अवस्था छैन। अब यस्तो परिस्थितिमा हामीले चाहिँ अब कसो गरी चाहिँ हाम्रा विदेशी नियोगहरूलाई र हाम्रो सरकारले कुन किसिमले अगाडि बढ्यो भने अब नेपाललाई चाहिँ यो कन्टेक्स्टमा बाटो मुक्त दिनको लागि चाहिँ सजिलो पर्छ भन्ने कुरा चाहिँ यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। अब नेपालको कुरा गर्दाखेरि चाहिँ हाम्रो सबभन्दा ठुलो हामीले गर्नुपर्ने कुरो नै हाम्रो दुईवटा छिमेकीहरू भारत र चिनसँगको जुन हाम्रो सम्बन्ध छ त्यो दुवै देशको सम्बन्धलाई हाम्रो सरकारले पनि हाई प्रायोरिटी दिँदै आएको छ र अहिले विगत केही वर्षदेखि विभिन्न खालले सरकारहरूले पनि यो हाम्रो दुईवटा मान छिमेकीहरूलाई चाहिँ को चाहिँ अब इन्ट्रेस्टलाई पनि ध्यान दिँदै र हाम्रो मुख्य कुरो हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ प्रायोरिटी दिँदै एउटा देशको मूल्यमा अर्को देशको रिलेसन कल्टिभेट गर्ने काम भइरहेको छैन। यो चाहिँ एउटा सुखद पक्ष हो र यो गर्नु पनि हुन्न र यो गर्यो भने हामीलाई चाहिँ भोलि ठुलो समस्यामा हामी पर्न सकिन्छ र अहिले नेपालको आर्थिक कूटनीतिको हिसाबले पनि नेपालको अरू सम्भावनाहरू कम छ। टुरिज्म अब छैन, रेमिटेन्स घट्दो अवस्थामा छ, अब हामीले एक्सपोर्ट गर्न सक्ने अवस्था पनि हाम्रो पनि छैन, अन्त विश्वको पनि छैन। यो सबै कन्टेक्स्टमा अब हामीले चाहिँ दुईवटा छिमेकी राष्ट्रहरूका चाहिँ बिजनेस अब यो इन्टरप्राइजेसहरूलाई वा प्राइभेट इन्भेस्टरहरूलाई लगानी गराउने र उनीहरूसँग अनुदान सहयोगहरू लिने र त्यस्तो खालको चिजहरूमा लिने जसले गर्दाखेरि हामीले चाहिँ यहाँ बढी मात्रामा इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ भन्ने कुरोमा ध्यान दिनुपर्ने अवस्था छ। मलाई लाग्छ यो मामलामा हामी क्रियाशीलै छौँ र हाम्रो सरकारले पनि यो टुरिज्मको सेक्टरलाई पनि ग्रेजुअल्ली हाम्रो ओपन गर्ने भन्ने नीति नै ल्याएको छ। अब यो जति परिस्थिति चाहिँ अब यो अनुकूल हुँदै जान्छ र यो सरकारले गर्ने काम पनि गर्दै जान्छ जस्तो लाग्छ। अब यो नै कन्टेक्स्टमा चाहिँ अब नेपालले सबभन्दा बढी ध्यान दिनुपर्ने अघि पनि भने मैले अहिले भारतको पनि हामीले हेऱ्यौँ भने 18-19 र 19-20 नेपालमा लगानी हेर्ने हो भने निजी क्षेत्रको झन्डै 50% घटेको छ र चिनबाट पनि ज्यादै उत्साहवर्धक छैन।
त्यसैले हामीले यो लगानीकर्ताहरूलाई चाहिँ अलिकति इन्करेज गर्नुपर्ने यो वातावरण गर्नु जरुरी छ। हुन त यो यो मामलामा परराष्ट्र मन्त्रीबाट समन्वय गर्ने काम हो, यो चाहिँ अर्थ र उद्योग जस्तोहरूले यसमा बढी समन्वय गरेर चाहिँ यो वातावरण ठिक यो हाम्रो गराउनु पर्ने आवश्यकता छ। त्यो काममा पनि हामी अगाडि नै बढ्दैछौँ। र त्यस्तै गरी अब हामीले अर्को ध्यान दिनु पक्ष भनेको नेपाल चाहिँ हरेक दृष्टिकोणले फरेन एक्सचेन्जको रिजर्भमा पनि लिमिट हुने र अरू खाले चाहिँ समस्याहरू पनि आउने, ग्रोथ रेट पनि अब अलमोस्ट 1%मा चाहिँ हुन सक्ने सम्भावना छ। यो सबै कारणले गर्दाखेरि हामीले अनुदान र सफ्ट लोन चाहे मल्टिल्याटरल एजेन्सीहरूबाट होस् चाहे बायोलाटरल हिसाबमा होस् यो दुईवटा पक्षमा पनि बढी ध्यान दिनुपर्ने हुन्छ। र यो मामलामा हाम्रो परराष्ट्र मन्त्रालय पनि हाम्रो नियोगहरूलाई पक्कै पनि गाइड गरिरहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र म अन्तमा अब धेरै लामो समय नलिकन माननीय मन्त्रीज्यू नै यहाँ भएको कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूबाट अहिलेको कन्टेक्स्टमा हामीले गरिरहेको प्रयासहरू गर्नुपर्ने प्रयासहरू र हामीले चाहिँ अब नेपालको विकासको लागि र नेपालको समृद्धि र इकोनोमिक वेलबिङको लागि हाम्रो लागि दुईवटा छिमेकी मात्र नभइकन पुराना डेभलपमेन्ट पार्टनरहरू र सुपर पावरहरू चाहे अमेरिका होस् चाहे युरोपियन युनियन होस् चाहे जापान होस् साउथ कोरिया होस् सबैको हामीले सद्भाव लिनुपर्ने अवस्था छ। त्यसैले हाम्रो नेसनल इन्ट्रेस्ट र हामीलाई फाइदा हुने कुरोमा चाहिँ हामीले इस्यु वाइज हरेक राष्ट्रसँग सम्बन्ध राख्दै हाम्रो नेपाललाई कसरी अहिले योबाट मुक्त दिन सकिन्छ अहिलेको परिस्थितिबाट र कसरी जनताको आर्थिक उन्नतिमा चाहिँ हामी टेवा पुर्याउनु पर्छ भन्ने लाइनमा हामी सोच्नुपर्ने अवस्था आउँछ। र हामीले हाम्रो राष्ट्रिय स्वार्थको लागि काम गर्दाखेरि अरू मुलुकहरूको भनाइ के आउँछ भन्नेमा पनि त्यति धेरै ध्यान दिनुपर्ने जरुरी पनि छैन। त्यसैले हाम्रो मुलुकले अहिले प्राप्त गर्न सक्ने भनेका चाहे कुनै पनि देशको अनुदानबाट प्राप्त हुने रकमलाई चाहिँ हामीले टप प्रायोरिटी दिनुपर्छ र त्यसको मतलब त्यस्ता देशले राखेको कन्डिसन मान्नुपर्छ भन्ने पनि होइन। हामीले हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ मिट हुने गरी चाहे त्यो एमसिसीकै रकम होस् चाहे त्यो बिआरआईकै आउने सफ्ट लोनहरू होस् हामीले यसलाई टप प्रायोरिटी दिएर हाम्रो प्रोजेक्टहरू यहाँ इम्प्लिमेन्ट गर्नुपर्ने र कोरोना भाइरसको अवस्था हुँदाहुँदै पनि हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्ने खालका कामहरूमा कन्सन्ट्रेट भएर अब त्यसमा चाहिँ अनेक अरू अरू विकल्प पनि सोचेर गर्नुपर्ने छ। र म अन्तमा माननीय मन्त्रीले यो विशेष समय दिएर चाहिँ आज सम्बोधन गर्नुभएकोमा माननीय मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। र यो असंलग्न लास्टमा मेरो यो निवेदन गराए के छ भने अब करिब 60 वर्ष भयो यो असंलग्न मुभमेन्ट चलेको र अहिले कयौँ यो असंलग्नसँग आबद्ध देशहरू कुनै न कुनै सुपर पावर ब्लकसँग सम्बन्धित भएर चाहिँ त्यससँग इन्भल्भ भएर आफ्नो क्रियाकलाप नगरिरहेको अवस्था पनि छैन। र यसैले गर्दाखेरि अब हामीले असंलग्न भनेको मतलब हाम्रो नेसनल इन्ट्रेस्टलाई पुग्ने किसिमले अब यसमा संलग्न भएका देशहरू ले चाहिँ जताचिकै ग्रुपमा अहिले संलग्न भए तापनि अब हाम्रो दृष्टिकोण चाहिँ अहिले पनि यथावत रूपमा काम गर्नुपर्ने अवस्था अहिले पनि छ। र यो के हाम्रो असंलग्न जुन यो मुभमेन्ट छ र यसलाई पनि पोलिसी लेभलमा पनि र स्ट्रक्चरल चेन्ज पनि यसको रिभिजिट गर्ने व्यवस्था चाहिँ आइसकेको छ। यो पहिला एउटा कन्टेक्स्टमा यो मुभमेन्ट सुरु भएको हो, अहिले मुलुक अहिले विश्वको चाहिँ परिस्थिति अलग छ। तपाईँ हामी सबैलाई थाहा छ अहिले विश्वको परिस्थिति हेऱ्यो भने अहिले सुपर पावर एजिया हाम्रो एसियाबाट पनि सुपर पावर बन्न सक्ने परिस्थितिमा चिन र भारत धेरै रूपमा अगाडि बढिरहेका छन् र अब हिजोको परिस्थिति जस्तो आज पनि छैन। अब हामीले अहिले सानसाना कुरामा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिगार्नुपर्ने अवस्था पनि छैन र बिगार्नु पर्नु पर्ने हुन्न। सानो एक दुईवटा केसले गर्दाखेरि ओभरअल हाम्रो फरेन रिलेसनमा असर पर्न दिनु पनि हुन्न। हामीले अहिले यो कुरा भारत र चिनबाट पनि देख्न सकिन्छ। भारत र चिन लडाइँकै मुखमा भएर पनि आफ्नो आर्थिक क्रियाकलापले गर्दाखेरि किनभने भारत र इन्डियाको केही महिना अघिसम्म झन्डै 90 बिलियन डलर भन्दा बढी यिनीहरूको व्यापार व्यवसाय भएको हुनाले भारत र चिन आफ्ना कुराहरूमा आफ्ना चाहिँ सिमानाका कुराहरूमा संवेदनशील हुँदाहुँदै पनि मुलुक र जनताको लागि गर्ने काममा चाहिँ उहाँहरू बढी लिबरल भएर अहिले हालै भएको रुसमा भएको चाहिँ उसमा जुन चाहिँ सम्झौता भएको छ त्यसले पनि एउटा इन्डिकेसन गर्छ। र हाम्रो पनि परराष्ट्र मन्त्रीज्यू
धेरै परिपक्व जस्तो भइसक्नु भएको छ र यस्तो परिस्थितिमा हाम्रो लाग्छ भारतसँगको हाम्रा इसानातिना विवाद भन्दा पनि हुन्छ किनभने यो सिमानाको विवाद भने पनि यो चाहिँ अब कुनै नयाँ अहिलेको सरकारको पालामा इमर्ज भएको पनि होइन यो लामै अवधिदेखि भइरहेको हो र यो डिस्प्युटेड पनि ल्यान्ड हो यस्ता कुराहरूलाई पनि हामीले हाम्रो स्वार्थ अनुरूप वार्ता गर्दै जाने र अन्य क्षेत्रमा पनि हामीले छिमेकीहरूसँग लिने सहयोगमा हामी सदैव हामी अगाडि बढ्नुपर्छ र यो किसिमको सदस्यता यो भारतले पनि देखाउन ज्यादै जरुरी छ किनभने सम्बन्ध भनेको दुवैतिरबाट हात बढाएपछि हुने हो किन भारतले पनि आफू एसियाको सुपर पावर बन्ने धुनमा भइरहेको यो यो परिस्थितिमा भारतले आफ्नो छिमेकीहरूलाई चाहिँ राम्रो सम्बन्ध राख्न सकेन भने आफ्नो छिमेकीलाई चाहिँ अलि सन्तुष्टि गराउन सकेन भने भोलि आउने दिनमा त्यो अभिलाषा पनि भारतलाई पुरा गर्न गाह्रो हुन्छ र स्वयं हामीले यो फेरि यो भन्नुको मतलब हामीले अर्को छिमेकीसँग हामी टाँसिनुपर्छ भन्ने पनि होइन हाम्रो आफ्नो स्वार्थको कुरोमा हामी सधैँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र अहिलेको यो यो मामलामा सरकार त्यो त्यो दिशामा धेरै कुरा अगाडि बढेको छ र अन्तमा खालि हाम्रो देशमा चाहिँ अब प्रधानमन्त्री जस्तो सम्माननीय पदमा भइसकेका व्यक्तिहरूले पनि यो परराष्ट्र मामिलामा बोल्दाखेरि कयौँ उदाहरण छन् म यहाँ भन्न पनि चाहन्न तर उहाँले चाहिँ नेपाल र नेपालीको स्वार्थलाई भन्दा आफ्नो व्यक्तिगत इमेज हाई बढाउने किसिमले बेला बेलामा दिने किसिमका यो कमेन्ट्सहरूले र उहाँहरूका स्टेटमेन्टले पनि देशको चाहिँ अब नेपाल र नेपालीले दुःख पाउनु पर्ने अवस्था पनि आउँछ मलाई लाग्छ परराष्ट्र मन्त्रीले अब यस्ता खालका चाहिँ जिम्मेवार व्यक्तिहरूले चाहिँ भेटघाट गर्दा र अन्य गर्दाखेरि परराष्ट्रले यो समन्वय गर्ने कोड अफ कन्डक्ट बनाएर त्यो गर्ने भन्ने कुरोमा यसलाई लागेको छ र मन्त्रीज्यूको प्रयासको लागि म सबै कुरा धन्यवाद दिँदै र मन्त्रीज्यूको समयको लागि पनि म विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद अध्यक्षज्यू जतिखेर संसार ग्लोबल अर्डर चाहिँ दुई ध्रुवमा थियो बाइपोलर वर्ल्डमा थियो एउटा सोभियत ब्लक थियो अर्को अमेरिकन ब्लक थियो दुवै ब्लकमा नलाग्ने राष्ट्रहरूको चाहना अनुसार चाहिँ नन एलाइन एउटा चाहिँ मुभमेन्ट क्रिएट गर्नको लागि बाङडुङमा पहिलोपटक सम्मेलन भएर हाम्रो यो असंलग्न परराष्ट्र नीतिका सिद्धान्तहरू प्रतिपादन गरिएका थिए तर अहिलेको ग्लोबल अर्डर हेऱ्यो भने सायद भर्खरै अध्यक्षज्यूले भनिसक्नुभयो कुनै न कुनै रूपमा अहिले वर्ल्ड एक किसिमले युनिपोलर वर्ल्ड भएको छ अमेरिकन अमेरिका इज गोइङ टु बी अमेरिका इज द मोस्ट सुपर पावर कन्ट्री इन द वर्ल्ड भनेर रसियन सोभियत ब्लक विघटन भइसकेपछि रसियाले अमेरिकन सुपर पावरसित कन्ट्रोल एउटा चाहिँ भनौँ न प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा पुगेको हुनाले वर्ल्ड अहिले चाहिँ युनिपोलर वर्ल्डको रूपमा मानिएको छ त्यसकारण अहिलेको असंलग्न परराष्ट्र नीति को सान्दर्भिकता कति छ कसरी अगाडि बढ्न सक्छ नन एलाइन मुभमेन्टमा सिग्नेटरिज गरेका र संलग्न भएका राष्ट्रहरूको अब अस्तित्व जोगाउने साना राष्ट्रहरू जो चाहिँ कुनै पनि पक्षमा नलाग्ने भनेर त्यतिखेर कमिटमेन्ट गरेका थिए ती राष्ट्रहरूको चाहिँ अहिले डेभलपमेन्टको एउटा चाहिँ स्पिड अफ रेस हेर्ने हो भनेदेखि सायद यी दुइटै त्यो तत्कालीन बाइपोलर वर्ल्डका कन्ट्रीहरूबाट जति किसिमको सहयोग आएको थियो अहिले चाहिँ कुनै न कुनै ब्लकमा जानुपर्ने बाध्यता सृजना भएको छ जसरी चाहिँ इन्डिया पहिला सोभियत ब्लकबाट अहिले अमेरिकन ब्लकमा छिर्यो अथवा यस्ता ठुल्ठुला जो महाशक्ति राष्ट्र हुनेवालाहरू छन् यिनीहरूले चाहिँ ब्लक चेन्ज गरेर नन एलाइन मुभमेन्टको जुन एउटा चाहिँ क्याम्पेनलाई नै डिटेरिएट गरेको स्थिति पनि छ भन्दाखेरि अत्युक्ति नहोला त्यसकारण अब यसको सान्दर्भिकता आउँदो यो 21st सेन्चुरीमा युनिपोलर वर्ल्डमा कसरी जान्छ र सँगसँगै अहिलेको यो जुन वर्तमान परिस्थितिमा कोभिडले चाहिँ हामीलाई ठिक अब थिङ्किङ गर्ने प्याटर्नै कसरी जान्छ कसरी थिङ्क गर्नुपर्छ कुन कुरामा प्रायोरिटी दिनुपर्ने रहेछ इन्डिपेन्डेन्सी हासिल गर्नको लागि चाहिँ आफ्नै आर्थिक उन्नति आर्थिक समृद्धि प्रोडक्टिभिटीहरू विदिन द कन्ट्री नै बढाउनु पर्ने खालका चाहिँ नीतिहरू प्राप्त गर्नको लागि सहयोगहरू जुटाउनको लागि परराष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिको पहल कदमी चाहिँ अन्य विभिन्न हाम्रा राजदूतहरू भएका राष्ट्रहरूबाट कसरी अगाडि बढाउन सक्छ के कुरा गर्यो भने नेपालीहरूको गुणस्तर बढ्न सक्छ सबै राष्ट्रहरूले यदि हामी सब अल आर इक्वाइल भयौँ भने कन्जम्सन प्याटर्नमा क्लेम गर्ने चाहिँ हामी शक्तिशाली हुन सक्छौँ त्यसै कारण डोनरले जहिले पनि हाम्रो देशमा भन्ने गरिन्छ डोनर ड्रिभन प्रोजेक्ट आए नेपालीको चाहिँ
ग्रासरूट लेवल को पीपल को ड्रिवन अनुसार डिमांड अनुसार प्रोजेक्ट क्रिएट करिएन ठूलठूला प्रोजेक्ट में ध्यान दियो स्मल इंटरप्रेनर में ध्यान दिन सकेन भनेर अहिले जसरी कोविड को महामारी में हेर्यो भने एसएमई ले जति जीडीपी में कंट्रीब्यूट गरेछ ग्रासरूट लेवल का मानिसहरुको जीवन स्तर उकास्न को लागि एसएमई को प्रायोरिटी में हामीले जसरी जानु पर्ने हो ठूला आयोजनाहरुले देश को एउटा जीडीपी गेन गर्नको लागि त मदद गर्ला तर इवन त्यो इन्कमलाई डिस्ट्रिब्युट गर्नको लागि ग्रासरूट लेवल में इवन डिस्ट्रिब्युट गर्नको लागि हाम्रो आन्तरिक पोलिसी पनि राम्रो भएन भनेदेखि आर्थिक हामीले समृद्धि हासिल गर्ने सुखी नेपाली समृद्ध नेपालको नारा जसरी अहिले हाम्रो देशले अगाडि हालेको त्यो नारा सफलीभूत पार्नको लागि पनि हाम्रो चाहिँ सार्थक प्रयास नपुग्ने जस्तो देखिन्छ त्यसकारण यो सन्दर्भमा यो भूमिकामा अब म हाम्रो आजका प्रमुख वक्ता माननीय प्रज्वल कुमार ग्याउली ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद रविन्द्र भट्टराईज्यू कार्यक्रम का सभापति एवं नेपाल विश्व सम्बन्ध परिषद का अध्यक्ष हेमन्त खरेलज्यू परिषद का पदाधिकारी महानुभावहरु र यो भर्चुअल सेमिनार में उपस्थित हुनुभएका संपूर्ण आदरणीय प्रबुद्ध वर्गहरु यहाँहरु सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। एनसीडब्ल्यूए लाई विशेष धन्यवाद दिन चाहन्छु एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा असंलग्न आन्दोलन को सान्दर्भिकता सार्थकता या नेपालको हकमा त्यसको बाध्यता र कोभिडको कन्टेक्स्टमा हाम्रो आर्थिक कूटनीतिका दुईटा अत्यन्त महत्त्वपूर्ण पक्षलाई जोडेर यो छलफल कार्यक्रम आयोजना गर्नुभएको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु यो कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभएकोमा। यहाँहरू सबैलाई धन्यवाद छ। संयोग पर्यो आज मेरो जन्मदिनको यहाँहरूले जुन शुभकामना व्यक्त गर्नुभएको छ त्यसका लागि पनि म यहाँहरू सबैप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपाल इन्डोनेसियामा बाङ्लुङमा असंलग्न आन्दोलनको पृष्ठभूमि तयार गर्न सहभागी भएका 19 राष्ट्रमध्ये एक थियो अर्थात् असंलग्न आन्दोलनको संस्थापक सदस्यको रूपमा नेपाल प्रारम्भदेखि नै यसमा अविचलित जङ्गले उभिँदै आएको छ र हाम्रा परराष्ट्र नीतिहरूमा समयानुकूल कतिपय परिमार्जनहरू पनि हुँदै आएका छन्। यसका केही डाइनामिक पक्षहरूलाई हामीले एकोमोडेट गर्दै पनि र यसलाई अरू बढी इनरिच बनाउँदै पनि लगेका छौँ। तर तिनवटा कुराहरू असंलग्नता पञ्चशील र युएन चार्टर यी तिनवटा कुराहरू हाम्रो राजनीतिमा इतिहासदेखि थ्रु आउट नै एउटा अविचलित हाम्रा फरेन पोलिसीका फन्डामेन्टल पिलरको रूपमा रहँदै आएका छन्। त्यसो भएको हुनाले असंलग्न आन्दोलनप्रतिको असंलग्नताका सिद्धान्तहरूप्रतिको नेपालको विश्वास र यसप्रतिको कमिटमेन्ट यथावत छ। यसका केही ऐतिहासिक कारणहरू पनि छन्। विभिन्न देशले आफ्ना पोलिसीहरू निर्माण गर्दा आफ्नो इतिहासबाट आफ्नो कन्टेक्स्टबाट केही कुराहरू लिन्छन् ग्रहण गर्छन् इनहेरिट गर्छन्। दुईवटा कुराले हामीलाई दुईवटा ऐतिहासिक सन्दर्भले हामीलाई यो असंलग्न आन्दोलनप्रति दृढ हुनको निम्ति अथवा हाम्रो विदेश नीतिको एउटा इन्हेरेन्ट क्यारेक्टर बनाउनुको निम्ति प्रेरित गर्यो भन्ने मलाई लाग्छ। पहिलो गौतम बुद्धका टिचिङ्सहरू उहाँले पञ्चशील उहाँकै प्रतिपादन हो व्यक्तिका शीलहरूलाई आचारहरूलाई उनीहरूका बिहेभियरहरूलाई व्यवस्थित गर्नको निम्ति अगाडि सार्नुभएका तर व्यक्ति राष्ट्रको एउटा पार्ट पनि हो र राष्ट्र व्यक्ति व्यक्तिहरूको एउटा समष्टि पनि हो। त्यसबाट कहीँ न कहीँ व्यक्तिका आचरणहरूसँग तिनीहरूको इन्लार्ज रूप त्यो राष्ट्रको एउटा नेचर त्यसको एउटा क्यारेक्टरिस्टिक्स पनि बन्न जान्छ। र दोस्रो बुद्धले मध्यमार्गको कुरा गर्नुभयो।
कुनै पनि एक्सट्रिमतिर नलागिकन सत्य मध्यमा छ र त्यसबाट अगाडि बढ्ने र शान्ति अहिंसा त भइ नै हाल्यो। गौतम बुद्ध जन्मेको देश हुनुको नाताले बुद्धका टिचिङ्सहरूको प्रभाव हाम्रा विभिन्न पोलिसीहरूमा परेको छ, पर्नुपर्छ र हामीले असङ्लग्नतालाई आफ्नो विदेश नीतिको एउटा अविभाज्य अङ्ग बनाइरहँदाखेरि हामीले इतिहासका ती सन्दर्भहरूलाई पनि हेर्दा रहेका छौँ। दोस्रो, जति बेला नेपाल निर्माण भयो, यसको नेसनहुड स्टेटहुड विकासको क्रममा पृथ्वीनारायण शाहको एउटा ऐतिहासिक योगदान रह्यो। उहाँको अग्रसरतामा, उहाँको नेतृत्वमा, उहाँको नायकत्वमा नेपाल राष्ट्रको निर्माण भयो। संसारभर उपनिवेशको बिगबिगी चलिरहेको, राष्ट्रहरू बन्ने र विघटित हुने, देशहरू जोड्ने र खण्डीकृत हुने प्रक्रियाहरू चलिरहेको बेलामा दुईवटा विशाल साम्राज्य, भारत जो इतिहासकै एउटा साम्राज्य हो, शक्तिशाली देश हो, र नेपाल एकीकरण हुँदै गर्दा ब्रिटिश भारतको रूपमा त्यसको नयाँ ढङ्गको एकीकरण पनि हुँदै थियो। बिचमा टुक्रिएका देशहरूलाई एकीकृत गरेर एकातिर दक्षिणतिर ब्रिटिसले उपनिवेश जमाएको एउटा विशाल शक्ति, अर्कोतिर चिनको अर्को विशाल शक्ति, यो दुईवटाको बिचमा, त्यस बिचमा धेरै राष्ट्रहरूले आफ्नो अस्तित्व गुमाए, धेरै राज्यहरूले आफ्नो अस्तित्व गुमाए, त यो दुईवटा विशाल राष्ट्रहरूको बिचमा नेपालको भेरी एक्जिस्टेन्स र यसको यसको सर्भाइभल एक्जिस्टेन्स र यसको चाहिँ यो कसरी अगाडि बढ्छ भन्ने बारेमा बडो बुद्धिमत्तापूर्ण ढङ्गले पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बिचको तरुल कुकुर उपमा दिँदै आवश्यक निकटता र आवश्यक दूरी र एउटा सन्तुलनको मान्यता चाहिँ पृथ्वीनारायण शाहले अगाडि सार्नुभयो। त्यही मान्यता र तिनै कुराहरूबाट गाइडेड हुँदै जाँदा हामीले आज एउटा गौरव हामीले हासिल गरेका छौँ कि संसारका साह्रै थोरै देशहरू जो कहिले कसैको उपनिवेश बनेनन्, त्यो उपनिवेश नबनेको देशमध्ये एउटा देश हुनुको एउटा गौरव हामीले प्राप्त गरेका छौँ। र त्यसो गर्दा हामीले एउटाको साइड ल्याएर अर्कोसँग नलड्ने, एउटाका फन्डामेन्टल इन्ट्रेस्टहरूमा कुनै पनि आँच नपुर्याउने र आफ्नो भूमिलाई अर्काको विरुद्ध प्रयोग गर्न नदिने, यो खालको एउटा मान्यताबाट हुर्किँदै आउँदाखेरि हामीले हाम्रो अस्तित्वलाई जोगाउन सक्यौँ। अर्थात् असङ्गताको कुरा गरिरहँदाखेरि हाम्रो आफ्नै यो कसरी यो मान्यता इभल्भ हुँदै आयो, यसको यो इभोल्युसनको यो हिस्ट्रीलाई पनि हामीले हेर्नु जरुरी छ भन्ने म ठान्दछु। पहिलो, दोस्रो, असङ्गलन आन्दोलनको प्रतिपादन गरिरहँदाखेरि यसका अग्रजहरूले तिनवटा आयामहरूलाई ध्यानमा राख्नुभएको थियो भन्ने मलाई लाग्छ। एउटा देखिने आयाम र यसको बढी जनरलाइज डेफिनेसन चाहिँ तत्कालीन दुईवटा ब्लकहरू, सोभियत ब्लक र अमेरिकन ब्लकमा कतैतिर नजोडिने, कुनै पनि मिलिट्री अलायन्समा, सेक्युरिटी अलायन्समा नजोडिने, चाहे त्यो नाटो प्याक्ट होस् चाहे वार्सो प्याक्ट, कतै पनि त्यसमा नजोडिने, यो त देखिने यसको एउटा आयाम मात्रै हो। योभन्दा बढ्ता मलाई के लाग्छ भनेदेखि असङ्गलन आन्दोलनको कुरा भनेको एउटा सेन्स अफ युनिटी, सेन्स अफ बिलङ्गिङनेस, सेन्स अफ अलायन्स, सेन्स अफ एक खालको चाहिँ ब्रोडर कोलाबोरेसन अमङ दोज नेसन्स जो चाहिँ विकासको यात्रामा अगाडि बढ्दै थिए, भर्खर उपनिवेशबाट मुक्त भएका थिए या भर्खर नेसनल लिबरेसन मुभमेन्टबाट अगाडि आएका थिए। त्यो युनिटीको पक्ष असङ्गलनताको अर्को एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। र त्यसैको एउटा अझ एडभान्स रूप भन्ने हो, त्यसको अझै अगाडि बढेर भन्ने हो भनेदेखि विकासका निम्ति पनि, जस्तो अहिले भनौँ न, लामो समयदेखि हामी साउथ साउथ कोअपरेसनको कुरा गर्छौँ, साउथ नर्थ कोअपरेसनको कुरा गर्छौँ, ट्राइङ्गुलर कोअपरेसनको कुरा गर्छौँ, त्यो साउथ साउथ कोअपरेसनको पक्ष पनि त्यहाँनिर छ। त्यसो हुँदा यो खालि मिलिट्री अलायन्सहरू, सेक्युरिटी अलायन्सहरू, स्ट्राटेजिक अलायन्सहरूबाट इन्डिफरेन्ट रहने, नन अला त्यसमा चाहिँ अलाइन नहुने मात्रै कुरा होइन, सँगसँगै
हामी विकासशील देशहरू, हामी अल्प विकसित देशहरू, हामी विकासको यात्रामा अगाडि बढिरहेका देशहरूको बिचमा त्यसले चाहिँ एउटा कोलाबोरेसनको एउटा चाहिँ एकताको पनि कुरा गर्छ। त्यस कारणले असंलग्नता असंलग्न आन्दोलनले आफ्नो त्यो शीत युद्धको कालमा यसको रिलेभेन्सी जबरजस्त ढङ्गले यसको पुष्टि पनि भयो र अघि साथीहरूले चर्चा गर्नुभए जस्तै आज 122 देश यसका सदस्यहरू छन्, अरू विभिन्न सङ्गठनहरू छन् र एक किसिमले भन्यो भने संसार यो युएन पछिको सबभन्दा ठुलो अलायन्सको रूपमा आज पनि यसमा छ। अफकोर्स विश्वयुद्धको के अरे शीत युद्धको अन्त्यसँगै विश्व सम्बन्धहरूमा परिवर्तनहरू आएका छन्। हुन त अघि यहाँ युनिपोलरको पनि अलिकति चर्चा गर्नुभयो, मलाई लाग्छ 1990 पछि केही समय विश्व अलिकति युनिपोलर जस्तो देखियो भने, तर अहिले हेर्ने हो भनेदेखि अब ठ्याक्कै यसलाई कुन टर्मिनोलोजीले व्याख्या गर्ने यसका व्याख्याहरू विभिन्न हुन सक्छन्, तर अमेरिका सेन्ट्रिक युनिपोलर विश्वमाथि अहिले अनेकौँ खालका क्वेसनहरू उठेका छन् र बिस्तारै बिस्तारै अब बाइपोलर पनि होइन मल्टिपोलरतिर अहिले गइरहेको अवस्था छ। तपाईँ इन टर्म्स अफ विश्वको अर्थतन्त्रको कुरा गर्ने हो भनेदेखि 80-90 trillion डलरको जुन विश्व एसेट छ त्यसको डिस्ट्रिब्युसन कसरी भइरहेको छ, 22-23 trillion अमेरिकासँग होला, 14-15 trillion सहित चिन पछि पछि आइरहेको छ, भारतको अहिले 3 trillion चान्सुन छ, ऊ 5 trillion बनाउने भनेर नरेन्द्र मोदीजी भन्दै हुनुहुन्छ, जापान त्योभन्दा माथि छ, जर्मनी त्योभन्दा माथि छ भन्दाखेरि आर्थिक टर्म्समा पनि अब टेक्नोलोजीमा लामो समयसम्म युरोप अमेरिकाको एउटा एकदमै डोमिनेन्स थियो, तर अहिलेको पछिल्लो लडाइँ हुवावे भर्सेस एप्पल अथवा हुवावे भर्सेस माइक्रोसफ्ट अनेकौँ अनेकौँ के हामीले हेऱ्यौँ भनेदेखि अब 21st सेन्चुरीमा टेक्नोलोजीमाथि कसले कमान्ड गर्ने भन्ने कुरा पनि त्यससँग जोडिएका छन्। टेक्नोलोजीमा पनि अब अमेरिकाको एकछत्र वर्चस्व रहेन, अर्थतन्त्रमा एकछत्र वर्चस्व रहेन, अब इन टर्म्स अफ मिलिट्री कपेसिटी र डिफेन्स त्यसको एउटा चाहिँ खर्चको एक्सपेन्डिचरको हिसाबले अमेरिका अहिले पनि नम्बर 1 नै छ, त्यसलाई कसैले च्यालेन्ज गर्न बनाउनु त्यो अनच्यालेन्जिङ अवस्थामै छ, तर अरू शक्तिहरू पनि त्यत्तिकै त्यत्तिकै अगाडि बढिरहेका छन्। र अझ एकदम पछिल्लो कुरा हेर्नुभयो भनेदेखि अथवा यसबिचमा साना राष्ट्रहरूमा लगानी कसले बढी गरिरहेको छ, विश्वमा चाहिँ आर्थिक ट्रान्जेक्सनको हिसाबले चाहिँ कताबाट बढी फ्लो भइरहेको छ भन्ने हो भने पनि अमेरिका युरोप सेन्ट्रिक रहेन अब संसार। अमेरिका आफ्नो ठाउँमा छ, आउने धेरै वर्षसम्म अमेरिका त्यो नम्बर 1 पोजिसनमा रहि नै रहला, तर उसलाई विभिन्न ढङ्गले उसको प्रतिस्पर्धा गर्ने, उसलाई चुनौती दिने अथवा उसको विकल्पमा संसारमा विभिन्न खालका पोलहरू खडा भए। इन्ट्रेस्टिङ छ, अहिलेकै कुरा गरौँ, COVID-19 विरुद्धको लडाइँमा एक किसिमले भन्यो भनेदेखि त यसो भन्नु मैले यो ठाउँबाट उपयुक्त हुन्छ कि हुँदैन थाहा छैन, तर अमेरिका त नहोएर जस्तो देखियो नि त, मेडिकल इक्विपमेन्ट्सहरूको इभन अहिले अब कोभिडको खोपकै विकासको कुरा गर्दाखेरि मान्छेहरू कि अक्सफोर्डले विकास गरेको खोपको कुरा गर्छन्, विकास गर्दै गरेको खोपको कुरा गर्छन् कि चाइनिजहरूले विकास गरेको खोपको कुरा गर्दै गर्छन्, रसियनहरूले त हामीले विकास गरिसक्यौँ भनेर उनीहरूले अगाडि बढाएका छन्, यद्यपि स्टिल अन्डर क्वेसन मार्क। अर्थात् जति जति चुनौतीहरू अगाडि आउँदैछन्, जस्तो इबोलाको बेलामा या एचआइभी एड्सको बेलामा जुन लिड देखिन्थ्यो अमेरिका अथवा युरोपको, त्यो लिडिङ पोजिसन रहेन, त्यस कारणले हरेक हिसाबले संसारको यो पावर इक्वेसन चेन्ज हुन लागिरहेको अवस्था छ। त्यस कारणले गर्दा पहिलो त अब ठ्याक्कै युनिपोलर भन्नु मिल्दैन जस्तो मलाई लाग्छ, यद्यपि यो एउटा प्राज्ञिक बहस हो, सफल गर्दै हामी जाउँला। अब चाहे युनिपोलर होस्, चाहे मल्टिपोलर होस्, चाहे बाइपोलर होस्, हिजो जस्तै फेरि सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ, अमेरिका जस्तै हाम्रा जस्ता देशहरू, नेपाल जस्ता देशहरूको निम्ति यो नन अलाइन हुनुपर्ने, खास गरेर मिलिट्री स्ट्राटेजीमा, सेक्युरिटी स्ट्राटेजीमा, सेक्युरिटी अलायन्सहरूमा नजोडिने र एउटाको पक्ष लागेर अर्काको विरुद्ध पोलराइजेसनमा नजाने, ध्रुवीकरणमा नजाने यो नीति आज पनि उत्तिकै सान्दर्भिक छ। र
र नेपाल त्यसबाट विचलित हुँदैन, यसमा म यहाँहरूलाई क्लियर गर्न चाहन्छु। अब जहाँसम्म आर्थिक साझेदारीको कुरा हो, मान्छेलाई कहिलेकाहीँ कन्फ्युजन भएको म देख्छु कि अब नन अलाइन भइसकेपछि हामीले चाहिँ आर्थिक सहायताहरू लिनुहुन्छ कि हुँदैन। यो त इतिहासले नै बताउँछ, जति बेला हामी नन अलाइनमा सुरुदेखि नै थियौँ त्यस्तो बेलामा पनि हामीले अमेरिकाबाट निरन्तर सहयोग लियौँ। युएसएआइडीले मलाई लाग्छ 1965 लगातार काम गर्दै गरेको छ, अझै बढी हो, अझै अगाडि हो जस्तो लाग्छ, सम्भवतः 59 होला, जो 60सबाट युएसआइडी र अरू विभिन्न तरिकाबाट अमेरिकाको सहयोग हामीले लिइ नै रह्यौँ। सोभियत सङ्घको सहयोग लियौँ, उसको सहयोग खास गरेर पब्लिक सेक्टरमा रह्यो, पब्लिक इन्टरप्राइजेसहरूले असाध्य महत्त्वपूर्ण बनायो, यद्यपि हामीले पछि तिनीहरूलाई जोगाउन सकेनौँ, तिनीहरू प्राइभेटाइज भए, तर पनि हामीले चाहिँ ती कामहरूलाई अगाडि बढायौँ। कोल्ड वारको त्यो एकदमै तिक्तताको बिचमा पनि उनीहरूसँग आर्थिक रूपले इन्गेज हुनको लागि केहीले पनि छेकेन, छेक्ने कुरा पनि थिएन, र नन अलाइनमेन्ट मुभमेन्टको त्यो अर्थ पनि होइन। त्यस कारणले आज पनि विश्वमा प्रतिस्पर्धाहरू छ, विभिन्न पावर सेन्टरहरू छन्, पावर नेसनहरू छन्, उनीहरूका आफ्ना आफ्ना स्ट्राटेजीहरू छन् संसारलाई हेर्ने, तर नेपाल जस्ता देशले उनीहरूसँग आर्थिक रूपले इन्गेज हुनको निम्ति, त्यससँग चाहिँ जोडिनको निम्ति मलाई लाग्दैन केही कुराले छेक्छ, छेक्नु पनि हुँदैन। म त्यसमा पछि आर्थिक कूटनीतिको बारेमा आउँदाखेरि अलिकति म बताउँछु। त्यस कारणले हामीले अघि हेमन्तजीले नामै लिएर पनि भन्नुभयो, चाहे चिनको बिआरआईबाट प्राप्त हुने सहयोग अथवा त्यसको फ्रेमभित्र रहेर गरिने हाम्रो आर्थिक साझेदारीहरू हुन्, चाहे अमेरिकासँग विभिन्न फ्रेममा एमसिसिआ अरू विभिन्न फ्रेममा आउने आर्थिक सहायताका कुराहरू हुन्, भारतबाट बायोलेट्रल या चाहिँ सब रिजनल, हामीले बिबिआइएन फ्रेमवर्कको कुरा गरिरहेका छौँ, तिनवटा चारवटा देश मिलेर यी सबै फ्रेमभित्र आर्थिक सहायताहरू लिनु, आर्थिक रूपले जोडिनु, त्यो नन अलाइनमेन्टको बर्खिलाप हुँदैन। यसलाई पनि हामीले यदि आर्थिक सहायता या आर्थिक साझेदारीको कुरालाई नन अलाइनमेन्ट मुभमेन्टसँग जोड्ने हो र त्यसो गर्दा त हामी पावर राष्ट्रहरूसँग जोडिनै हुँदैन भन्ने निष्कर्षमा पुग्यो भनेदेखि त्यो त भयङ्कर आइसोलेसनमा हामी पुग्छौँ। नन अलाइनमेन्ट मुभमेन्टको अर्थ चाहिँ आइसोलेसनिस्ट बन, प्रोटेक्सनिस्ट बन, न्यारो नेसनालिस्टिक बन भन्ने होइन, त्यसले ब्रोडर एउटा चाहिँ एलायन्सको कुरा गर्छ, ब्रोडर एउटा इन्टरेक्सनको कुरा गर्छ, ब्रोडर एउटा ग्लोबल भनौँ न फ्रेटर्निटीको कुरा गर्छ। त्यसले खालि के कुरालाई मात्रै रोक्छ नगर भनेको भने तिमीहरूले विश्वका शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा तिमीहरूले चाहिँ थ्याक्न सक्दैनौ, त्यस कारणले त्यो सैन्य प्रतिस्पर्धाबाट तिमीहरू टाढै रहौ र आफ्नो सम्पूर्ण फोकस चाहिँ आफ्नो मुलुकको विकासमा केन्द्रित गर। यसको एसेन्स यो हो भन्ने म ठान्छु। मैले कमसेकम मैले बुझ्दाखेरि, मैले पर्सिभ गर्दाखेरि नन अलाइनमेन्ट मुभमेन्टलाई म त्यसरी बुझेको छु। त्यस कारणले गर्दाखेरि हाम्रा आर्थिक साझेदारीहरू अगाडि बढ्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। अब केही देशहरूले, हाम्रै केही छिमेकी देशहरूले पनि प्रश्नहरू उठाउनु भएको छ कि अब नन अलाइनमेन्टको सार्थकता कति रह्यो रहेन भनेर। हरेक देश आफ्नो फरेन पोलिसी ओरिएन्टेसनको बारेमा निर्णय गर्न स्वतन्त्र छ, हामीले कसैको फरेन पोलिसीहरूको बारेमा कमेन्ट गर्नु वाञ्छनीय हुँदैन, तर नेपालको हकमा भन्यो भने यो रिलेभेन्ट छ। त्यही भएर नै हामीले गत वर्ष भएको समिटमा, बाकुमा भएको समिटमा हाई लेभल पार्टिसिपेसन गऱ्यौँ, प्रधानमन्त्रीले नै नेतृत्व गर्नुभएको, लिड गर्नुभएको चाहिँ डेलिगेसनले हामीले त्यहाँ सहभागी भयौँ र आगामी दिनहरूमा पनि यसप्रतिको हाम्रो निष्ठा निरन्तर रहन्छ। अझ बढी यसको सान्दर्भिकता किन देखियो भन्दाखेरि, अघि चर्चा पनि आयो, एकातिर हामी यस्तो खालको संवेदनशील भूराजनीतिमा छौँ, दुईवटा देश मोस्ट पपुलस देशहरूको बिचमा हामी छौँ, चिन र भारत, उनीहरू संसारका सबभन्दा शक्तिशाली अर्थतन्त्र हुने दिशामा अगाडि बढिरहेका छन्। चिन इन टर्म्स अफ जिडिपी ऊ अहिले दोस्रोमा छ, र पिपिपीको हिसाबले भन्ने हो भनेदेखि चाहिँ पहिलोमा छ भनेर टिप्पणी गरिन्छ, र पहिलो हुनेछ केही समयभित्र भन्ने प्रोजेक्सनहरू छन्। भारत अहिले छैठौँ या पाँचौँ क्रममा छ, र
धेरैको प्रोजेक्सन छ कि आउने केही वर्षभित्र छिटै भारत चाहिँ इन टर्म्स अफ जिडिपी ऊ चाहिँ तेस्रोमा पुग्छ। एकातिर हाम्रो निम्ति यो ठुलो अपर्च्युनिटी पनि हो, संसारका सबभन्दा ठुला ग्लोबल मार्केटहरू ग्लोबका सबभन्दा ठुला मार्केटहरूको बिचमा हामी छौँ। तपाईँले आफ्नो प्रोडक्सन राम्रोसँग गर्नुभयो भनेदेखि तपाईँलाई बजारको दुःख हुँदैन। इन्भेस्टमेन्टको हिसाबले हामीसँग सबभन्दा ठुला इन्भेस्टरहरू छिमेकमै छन्, तपाईँ धेरै टाढा जानै पर्दैन। त्यस अर्थमा यो एकातिर अपर्च्युनिटी हो, तर हामीले देखिरहेका छौँ चीन र भारतको बिचमा कोअपरेसन पनि छ र कन्टेस्टेसन पनि छ, र त्यो कन्टेस्टेसन कहिलेकाहीँ त्यो एउटा किसिमले भने कन्फ्रन्टेसनमा पनि बदलिने खतरा हुन्छ। हामीले हालसालै देखिरहेका छौँ लद्दाखमा, गलवानमा, यी विभिन्न ठाउँहरूमा एक खालको चाहिँ लोकल कन्फ्रन्टेसनको स्थिति पनि देखा पऱ्यो। हामी अस्ति दुई देशका विदेश मन्त्रीहरूको बिचमा मस्कोमा भएको भेटवार्ता र त्यसमा उहाँहरूले निकाल्नु भएको पाँच मुदे जुन सहमति छ त्यसलाई सकारात्मक रूपमा लिन्छौँ। नेपाल जहिले दुई देशको बिचमा शान्ति होस्, दुई देशको बिचमा सहकार्य होस् भन्ने पक्षमा छ। समस्याहरूको उहाँहरूले शान्तिपूर्ण समाधान गर्न सक्नुहोस्, विवादहरूको शान्तिपूर्ण निपटारा गर्न सक्नुहोस्, र जसरी भन्ने गरिन्छ कि ग्लोबल प्याराडाइम बिस्तारै सिफ्ट हुँदै पूर्वतिर सर्दैछ र 21st century चाहिँ एसियाको सेन्चुरी हो भनेर जसरी भन्ने गरिन्छ, यो एसियाको हुनेवाला सेन्चुरीमा बोथ चाइना एन्ड इन्डिया हेज ह्याड अ बिग रोल टु प्ले। त्यस कारणले त्यो बिगर रोल प्ले गर्नका निम्ति उहाँहरू प्रतिस्पर्धामा होइन, कन्फ्रन्टेसनमा होइन, उहाँहरू चाहिँ सहकार्यमा जान जरुरी छ। हामी जहिले त्यही विस गर्छौँ र त्यो उहाँहरूको सीमा विवाद या अन्य विवादहरूमा नेपाल कहिल्यै पनि साइड लिँदैन कसैको, विस गर्छ उहाँहरूले शान्तिपूर्ण ढङ्गले समाधान खोज्नुहोस् भन्ने हिसाबले, किनभने हाम्रा निम्ति दुवै देशसँगको सहकार्य असाध्यै महत्त्वपूर्ण छ। हामी एकातिर ढोका लगाएर अर्कोतिर मात्रै ढोका खोलेर बस्न सक्दैनौँ। हाम्रा निम्ति दुवै देशसँगको सहकार्य एकदमै महत्त्वपूर्ण छ। हामी सम्बन्धहरूको कहिले कम्पेयर पनि गर्दैनौँ, को नजिक को टाढा, को महत्त्वपूर्ण को कम महत्त्वपूर्ण हामी कहिले भन्दैनौँ। मित्रहरूको बिचमा त्यस्तो तुलना हुँदा पनि हुँदैन, हरेक आफ्ना विशेषताहरू छन्, सम्बन्धहरूका पनि आफ्ना केही युनिक पक्षहरू छन्, त्यो कम्पेयर गर्ने कुरा होइन। ती हिस्टोरिकल ब्याकग्राउन्ड र अरू विभिन्न कुराहरूले इभल्भ भएका चिजहरू हुन्। हामी दुवै देशसँग मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क मार्फत जोडिँदै अगाडि बढ्न चाहन्छौँ। चिनसँग हामीले 2017 बिआरआईमा हामी सहभागी भयौँ, 2018 हामीले नेपाल चिन सम्बन्धको खास गरेर आर्थिक साझेदारीको एउटा पाटोको रूपमा मल्टी डाइमेन्सनल ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भन्ने एउटा फ्रेम निर्माण गऱ्यौँ। त्यो अम्रेलाभित्र क्रस बोर्डर रेलवे, क्रस बोर्डर रोडवेजहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, क्रस बोर्डर अप्टिकल फाइबरहरू, एभिएसन, पोर्ट, पिपुल टु पिपुल कन्ट्याक्ट, मेनी मोर, यी सबै चिजहरू त्यो फ्रेमभित्र आउँछन्। हामी त्यस मार्फत चिनको विशाल बजारसँग जोडिन चाहन्छौँ र ट्रान्जिट ट्रान्सपोर्ट जुन हामीले ट्रिट एग्रिमेन्ट गरेका छौँ र प्रोटोकलमा हस्ताक्षर गरेका छौँ, त्यो थ्रु एउटा भूपरिवेशित राष्ट्रको हैसियतले हामीले ट्रान्जिट फेसिलिटी पनि त्यो बाटो लिन चाहन्छौँ। भारतसँग हामी अझ बढी मोर इकोनोमिक एउटा पार्टनरसिपमा इन्गेज हुन चाहन्छौँ। अलि बढी हामीलाई भारतसँगको सम्बन्धमा अलि भावनात्मक पक्षहरूले चाहिँ अब खालि हामी यसको महत्त्वपूर्ण पक्ष छ, जनस्तरका सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू, कतिपय धार्मिक इन्ट्रेक्सनका कुराहरू त्यो आफ्ना ठाउँमा छन्, तर तिनी नै मेजर कुराहरू होइनन्। मेजर कुरा हामीले दुवै देशको पोटेन्सियललाई कसरी युज गर्न सक्छौँ र अझ डिपन कसरी गर्न सक्छौँ हाम्रो इकोनोमिक इन्गेजमेन्ट्सलाई, पार्टनरसिपलाई भन्ने कुरा महत्त्वपूर्ण हो र हामी अहिले त्यो विषयमा जान चाहिरहेका छौँ। म यो एडभान्स लेभल अफ इन्हान्स लेभल अफ इकोनोमिक पार्टनरसिप भारतसँग पनि हामी अगाडि बढाउन चाहन्छौँ र कनेक्टिभिटीको कुरा गर्दाखेरि ट्रान्स बोर्डर क्रस बोर्डर रेलवेको कुरा हामी गरिरहेका छौँ, इनल्यान्ड वाटरवेजको कुराहरू गरिरहेका छौँ र अरू विभिन्न रोडवेज र अरू विभिन्न त भारतसँग अलरेडी धेरै अगाडिदेखि व्यापक रूपमा छँदैछ। यस हिसाबले दुवै देशहरूसँगको आर्थिक साझेदारी र नेपाललाई एउटा किसिमले भनियो भने दुवैको आर्थिक विकाससँग जोडिएर लाभान्वित हुने र
ब्रोडर एउटा बायोलेटरल मात्र होइन त्यो भन्दा ब्रोडर एउटा चाहिँ रिजनल पर्सपेक्टिभ सम्म पनि जानेर नेपाल त्यसमा कन्ट्रिब्युट गर्न चाहन्छ। भारतसँगको कुरा गर्दाखेरि कति चिजहरू छ जो कम्प्लिमेन्टेरिटीमा जान सक्छ, जस्तो बिजुलीकै कुरा गरौँ। अब खपतको स्थिति कन्जम्सनको स्थिति कस्तो छ भने हामीलाई हिउँदमा कम हुन्छ, बर्खामा बढी हुन्छ। भारतलाई बर्खामा बढी चाहिन्छ, हिउँदमा कम चाहिन्छ। अहिले हामीले इनर्जी ब्याङ्किङको एक किसिमले चाहिँ त्यो कन्सेप्ट लागू पनि गरिरहेका छौँ र गत वर्ष मात्रै हामीले झन्डै झन्डै 37-38 करोड जतिको त्यो इनर्जी ब्याङ्किङ मार्फत नेपालको बिजुली एक्सपोर्ट पनि गऱ्यौँ। भारतबाट 20-22 अरबको हामीले लिइरहेका छौँ, बेलै कथा हो। तर यसरी पनि जान सकिँदो रहेछ भन्ने कुराको चाहिँ अरू कैयौँ चिजहरूमा पनि, चाहे फ्लड कन्ट्रोल होस्, चाहे इरिगेसन होस्, चाहे ड्रिङ्किङ वाटर होस्, फ्रेस वाटरको कुरा होस्, चाहे चाहिँ पावर जेनेरेसनको कुरा होस्, त्यो एउटा कम्प्लिमेन्टेरिटीमा जान सकिने पनि अवस्था छ। र सबभन्दा ठुलो कुरा नेपालको एउटा किसिमले भर्जिन यहाँको डेभलपको निम्ति एउटा भर्जिन ल्यान्ड र चाहिँ भारतको विशाल बजार, यी दुईवटा कुरालाई जोडेर चाहिँ जान सकिन्छ। हाम्रा स्वार्थहरू त्यति कुराहरूमा मात्रै छन्। यस हिसाबले जाँदा हामी दुईवटाको तनावमा, दुईवटाको चाहिँ विवादमा पर्न चाहँदैनौँ। हामी विस गर्छौँ उहाँहरूले आफूलाई समस्याहरूको शान्तिपूर्ण समाधान खोज्न सक्नुहोस् भनेर। निश्चय नै भारतसँगको कुरा गर्दा इतिहासका केही ब्यागेजहरू छन्। सीमा समस्या इतिहासको ब्यागेज हो, 1950 ट्रुटी इतिहासको ब्यागेज हो। यी भारी नबिसाइकन तपाईँ उकालो यात्रा राम्रोसँग गर्न सक्नुहुन्न अथवा अगाडिको यात्रा राम्रोसँग गर्न सक्नुहुन्न। मैले धेरैचोटि भन्ने गरेको छु, तपाईँ लामो यात्रामा हिँड्दै हुनुहुन्छ भने पहिला जुत्ता टकटक्याउनु पऱ्यो। त्यहाँभित्र यदि ढुङ्गाका कणहरू, ढुङ्गाका चाहिँ टुक्राहरू अल्झिएका छन् भने त्यो जुत्ता लगाएर तपाईँ गन्तव्यमा पुग्नुहुन्न। नेपाल भारत सम्बन्धमा हाम्रो जुत्तामा भिजाउने खालका केही चिजहरू छन्। त्यस कारणले सीमाको समस्या होस् या 1950 ट्रुटी हो, गुटफेथमा रहेर हामीले चाहिँ समाधान गर्नुपर्छ। यसका निम्ति दोषारोपण गर्नु पनि जरुरी छैन। आजको सरकारले गरेका कुराहरू होइनन्, इतिहासले अधुरो छोडिदिएका कामहरू हुन्, जसलाई हामीले एउटा किसिमले भन्यो भने अपर्चुनिटी पनि पाइरहेका छौँ समस्या समाधान गर्ने सेन्समा। त्यस अर्थमा हामीले यसलाई यस रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसबाहेक जस्तो अमेरिकासँगको सम्बन्ध, अमेरिका एउटा ग्लोबल सुपर पावर हो, हामी सबैलाई थाहा छ। तर सँगसँगै नेपालले बेलायतपछि 73-74 वर्ष अगाडि आफ्नो बाह्य सम्बन्धको ढोका खोलेको र वास्तवमा नेपालको सम्बन्ध, नेपाल विश्व परिस्थितिमा, विश्व रङ्गमञ्चमा पाइला हालेको, सार्थक अर्थमा पाइला हालेको चाहिँ मुलुक हो। र नेपालको यो 73-74 वर्षको दरमियान नेपालको विकासका विभिन्न आयामहरूमा, त्यो मलेरिया इराडिगेसनदेखि लिएर स्कोरहरू मार्फत गाउँमा शिक्षाको विकासका कुराहरूदेखि लिएर धेरै कुराहरूमा अमेरिकाको सहयोग छ। त्यही सहयोगको एउटा निरन्तरताको रूपमा अहिले पछिल्लो समय एमसिसीको कुराहरू आइरहेको छ। त्यसमा केही प्रक्रियाहरू छन् सत्तारूढ पार्टीभित्र, त्यहाँ केही प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूको समाधान त्यो पार्टीले गर्ला र त्यहाँबाट एउटा समाधान होला। तर हामी के ठान्छौँ भनेदेखि नेपालको विकासमा हामीले अमेरिकाको सहयोगलाई पनि उत्तिकै लिनुपर्ने हुन्छ। के कन्फ्युजन मान्छेहरूमा भएको म देख्छु कि यो कतै सेक्युरिटी स्ट्राटेजीको एउटा अङ्ग हो कि भनेर। अब ट्रेडिसनल कन्भेन्सनल सेक्युरिटीको परिभाषाभित्र विशुद्ध सामरिक रणनीतिहरू, सामरिक नीतिहरूका कुराहरू पर्छन्। तर अहिले नेपाल कुनै पनि देशको एउटा नेसनल सेक्युरिटीको ब्रोडर त्यसको पर्सपेक्टिभमा, त्यसको फिलोसफीमा तपाईँ छिर्नुभयो भने इट कभर्स एभ्रिथिङ, क्लाइमेट चेन्ज, ह्युमन हेल्थ, सेक्युरिटी, डेभलपमेन्ट, फरेन एड, पेन्डामिक, सबै सबै कुराहरू सुरक्षाभित्र आउँछन्। जस्तो बेलायतको राष्ट्रिय सुरक्षा नीति हेऱ्यो भनेदेखि डिएफआइडी मार्फत गरिने सहयोगलाई उसले आफ्नो सेक्युरिटी स्ट्राटेजीको एउटा अभिन्न अङ्ग बनाएको छ। जापानको हेऱ्यो भनेदेखि जाइका मार्फत गरिने सहयोगहरू उसको सेक्युरिटी स्ट्राटेजीको एउटा अङ्ग छ। के त्यसो भन्ने हो भनेदेखि हामी ती सहयोग लिँदैनौँ त? बेलायतको सुरक्षा रणनीतिको अङ्ग रहेछ डिएफआइडीले गर्ने सहयोग, त्यसो भएर हामीलाई चाहिएन भन्नु मिल्छ?
या जाइका को पनि त्यस्तै रहेछ भन्न मिल्छ। भारतले क्रस बोर्डर रेलका कुराहरू नेपालसँगका धेरै सम्बन्धहरूलाई आफ्नो नेशनल सेक्युरिटी भित्र अम्ब्रेला भित्र हालेको छ। हामीले छुट्याउन सक्नुपर्छ कुन आर्थिक सहयोग हो र कुन चाहिँ सैन्य रणनीति हो। हामी सैन्य रणनीतिमा कुनै पनि हालतमा जोडिँदैनौँ, यसमा कुनै इफ बट कुनै केही पनि कुरा छैन, कुनै एम्बिग्युटी छैन, नेपाल एकदम क्लियर छ त्यस मामलामा। तर वृहत राष्ट्रिय सुरक्षा रणनीति भनेर त्यो डकुमेन्टमा पर्यो भन्दैमा हामीले आर्थिक सहायता नलिने भन्ने कुरा हुँदैन। त्यस कारणले पछिल्लो समय जुन ढङ्गले अलिकति विवादहरू भए त्यसले अब नेपाल अमेरिका सम्बन्धहरूका कतिपय पक्षहरूमा पनि अलिकति कन्फ्युजन क्रिएट हुने, सत्तारूढ पार्टीबाटै कतिपय प्रश्नहरू उठिसकेपछि के हो नेपाल कतातिर अगाडि बढ्न खोज्या हो भन्ने प्रश्नहरू पनि उठ्यो। अहिले धेरै कुराहरू क्लियर पनि हुँदै आएका छन् र अझ थप क्लियर पनि होला। यो होस् हामीले यस्ता सहयोगहरूलाई त्यो रणनीतिबाट अलग गरेर हेर्नुपर्ने हुन्छ। तपाईँ त्यही कुरामा मात्रै एकाउन्टेबल हुने हो, तपाईँको त्यही कुरामा मात्रै लायबिलिटी अथवा रेस्पोन्सिबिलिटी हुने हो जुन कुरा तपाईँले सही गर्नुभएको छ। तपाईँले सही गरेको दस्तावेजमा तपाईँ सुरक्षा अलायन्सको एउटा अङ्ग बन्नुपर्छ, त्यसको पार्ट बन्नुपर्छ भन्ने हो भन्ने लेखिएको छ भनेदेखि तपाईँ त्यसमा एकाउन्टेबल हुने हो। नभए हरेक देशको संसारलाई हेर्ने आफ्नो आफ्नो छुट्टै आँखिजिहाल्छ। अमेरिकाले संसारलाई कसरी हेर्छ, चिनलाई कसरी हेर्छ, रुसलाई कसरी हेर्छ, भारतलाई कसरी हेर्छ, उत्तर कोरियालाई कसरी हेर्छ, अर्को देशलाई के कसरी हेर्छ, ती सबै कुराहरूमा हामी जोडिएर साध्य पनि हुँदैन, त्यसमा हामी पछाडि आएर साध्य पनि हुँदैन। चिनको त्यस्तै दृष्टिकोण होला, भारतको त्यस्तै दृष्टिकोण होला, हामीले एकदमै इन्डिपेन्डेन्टली जज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले हामी चाहिँ यो नन अलाइनमेन्टमा आर्थिक रूपले चाहिँ हामी फेरि विभिन्न हिसाबले अलाइन पनि हुन्छौँ, त्यसमा कुनै प्याराडक्स हामीले देख्नु जरुरी हुँदैन। हिजो पनि हामी गर्दै आएका हौँ, सेतुयुद्धको उत्कर्षमा पनि हामीले सोभियत सङ्घ र अमेरिका दुवै ब्लकबाट सहयोग लिँदै आएका थियौँ, आगामी दिनहरूमा पनि हामी लिन्छौँ। तर यति हुँदाहुँदै पनि एउटा क्लियर हो, हामी कुनै सैन्य रणनीतिको अङ्ग हुँदैनौँ, कुनै यस्तो अलायन्समा बस्दैनौँ जसले पर्टिकुलर देशलाई टार्जेट गर्छ, पर्टिकुलर देशलाई एक्सक्लुड गर्छ। हामी एउटा ग्लोबल भनौँ न ह्युमेनिटीको पक्षमा, हामी चाहिँ मल्टिल्याटरलिजमको पक्षमा छौँ, एमिटी विथ अल, एनिमिटी विथ नन हाम्रो एउटा फन्डामेन्टल प्रिन्सिपल हो, यसको ओरिएन्टेसन हो भनेदेखि त्यससँग कन्ट्याक्ट गर्ने कुनै कुरामा पनि हामी जाँदैनौँ, यसरी हामीले बुझ्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले नटसेलमा चाहिँ यो नन अलाइनमेन्ट मुभमेन्टको रेलिभेन्सी छ, त्यसलाई नयाँ सन्दर्भमा नयाँ ढङ्गले व्याख्या गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अबको सन्दर्भमा भन्यो भने खास गरेर युएनले प्रयोग गरेको शब्द साउथ साउथ कोअपरेसन, साना देशहरूको बिचमा, विकासशील देशहरूको बिचमा अझ बढी, किनभने विकासशील देशहरूबाट कैयौँ देशहरू अब एकदम शक्तिशाली अर्थतन्त्रको रूपमा अगाडि आए। बाग्लुङ सम्मेलन भइरहँदाखेरि अब सिङ्गापुरको त भर्खर भर्खर अस्तित्व अझै आइसक्यो, उ त स्वतन्त्र पनि भएको थिएन। आज ती देशहरू सिङ्गापुर, कोरिया, इन्डोनेसिया जस्ता देशहरू एउटा रिजनल आर्थिक शक्तिको रूपमा अगाडि आएका छन्। चिन आफै विश्वको दोस्रो अर्थतन्त्र बन्यो। यी यो कुरालाई समेत ध्यानमा राखेर हामीले चाहिँ हामी बिचको त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यस पछाडि म हाम्रो इकोनोमिक डिप्लोमेसीको, इकोनोमिक पोलिसीको सन्दर्भमा आउँछु। हाम्रो जस्तो देशका निम्ति डिप्लोमेसीको एउटा मेजर पार्ट भनेकै आर्थिक कूटनीति हो, किनभने हामी ग्लोबल या रिजनल पावर होइनौँ। त्यस कारणले हामीलाई अरू धेरै कुराहरूमा अल्झिनुपर्ने कुराहरू हुँदैन। हाम्रो कूटनीतिको अथवा खास गरेर कूटनीतिको एउटा महत्त्वपूर्ण पार्ट आर्थिक कूटनीति, र आर्थिक कूटनीतिको मेजर कम्पोनेन्ट भनेको खास गरेर पाँचवटा सेक्टरमा अघि केही कुराहरू यहाँ प्रवक्ता साथीहरूले पनि राख्नुभयो। पहिलो, नेपाल अब 2022 एस्पायर गरेको छ उसले, हामी एलडिसी ग्रेजुएट हुन्छौँ भनेर। यो वर्ष हामी लोअर मिडल इन्कम कन्ट्रीमा त अपग्रेड गऱ्यौँ, अब यो कोरोनाले कति धक्का दिन्छ थाहा छैन। हाम्रो 2022 एलडिसीबाट ग्रेजुएट हुने हाम्रो लक्ष्य पुरा हुन्छ कि हुँदैन अहिले टु अर्ली यसको बारेमा केही कुराहरू बोल्न, तर जे भए पनि हामी त्यो ठाउँमा पुग्ने हाम्रो लक्ष्य छ, र त्यस पछाडि हामीले केही ट्रान्जिसनल पिरियड पाउँछौँ। यो अवधिसम्मका लागि हामीले एलडिसी हुनुको नाताले या जस्ट एउटा चाहिँ त्यहाँबाट इमर्ज गर्दै गरेको देश हुनुको नाताले चाहिँ हामीले ओडिए
रुपाउनु जरुरी हुन्छ। त्यो किसिमले हक पनि हो अफिसियल डेभलपमेन्ट असिस्टेन्स अर्थात् विकासशील देशहरू विकसित देशहरूबाट चाहिँ अनुदानको रूपमा सहायताहरू प्राप्त गर्नु, अरू कतिपय प्रिफरेन्सियल ट्रिटमेन्टहरू ट्रेडमा र अरू विभिन्न कुराहरूमा पाउनु। त्यस कारणले एउटा हाम्रो आर्थिक कूटनीतिको पाटो भनेको ओडिए र प्रिफरेन्सियल ट्रिटमेन्टका निम्ति बढीभन्दा बढी चाहिँ पहल गर्नु विकसित देशहरूसँगको हामीले इन्गेजमेन्टको सन्दर्भमा कुरा गर्दाखेरि। दोस्रो, हामीलाई जुन रिसोर्स ग्याप छ, मोटामोटी हामी 2030 मध्यमा आय भएको मुलुकमा पुग्नको निम्ति प्रतिवर्ष हामीले करिब $18 बिलियन खर्च गर्न सक्नुपर्छ, तर हामी त्यति गर्न सकिरहेका छैनौँ। सङ्घीय सरकारको पुँजीगत खर्च $5 अरब डलर जस्तो छ, प्रदेश र स्थानीय सरकारले गर्दा चाहन्छन् 7-7.5 जस्तो पुग्ला, प्राइभेट सेक्टरहरूले गरेको लगानी $5-6 अरब डलर जस्तो छ भन्दा हामी अहिले पनि 13-14 अरब डलरभन्दा बढी खर्च गर्न सकिरहेका छैनौँ। चाहिन्छ हामीलाई प्रतिवर्ष 18-19 अरब डलरको इन्भेस्टमेन्ट। यो ग्याप कहाँबाट पूर्ति गर्छौँ त हामी भन्दा त्यसको पूर्ति गर्ने एकमात्र उपाय भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। त्यसका लागि अब हाम्रा भनौँ न मिसनहरूले त्यस क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। हामीले उनीहरूलाई त्यो ढङ्गले इन्स्ट्रक्ट गरेका छौँ र पछिल्लो समय खुसीको विषय छ, गत वर्ष हामीले लगानी सम्मेलन गऱ्यौँ, काफी सुधारहरू हामीले चाहिँ लिगल पनि एडमिनिस्ट्रेटिभ पनि स्ट्रक्चरल पनि र बिहेभियरमा पनि काफी चेन्जहरू ल्यायौँ। त्यसले गर्दा नेपालको डुइङ बिजनेस इन्डेक्समा काफी सुधार पनि भयो र अहिले हामीसँग सम्झौता नै भएका 2 खरबभन्दा बढीका विदेशी लगानीहरू यो पछिल्लो वर्ष थपिएका छन् भनेदेखि करिब 13-14 अरब डलरका चाहिँ भनौँ न हामीसँग कमिटमेन्टहरू छन्, प्लेजहरू छन्। त्यसलाई यदि हामीले व्यवहारमा उतार्न सक्यौँ र आउने 10 वर्षभित्रमा त्यो 14-15 अरब डलरको फरेन इन्भेस्टमेन्टलाई चाहिँ कन्टिन्यू गर्न सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रो रिसोर्स ग्याप पूर्ति हुन्छ। त्यस कारणले दोस्रो भनेको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। तेस्रो पाटो भनेको टुरिज्म। हामीले अब गत यो वर्ष भव्य रूपले नेपाल भिजिट इयर 2020 मनाउने भनेका थियौँ, कोरोनाले सबै कुराहरूलाई धक्का लगाइदियो, तर पनि नेपालको विकासको एउटा महत्त्वपूर्ण एउटा इनेबलरको रूपमा चाहिँ पर्यटन छँदैछ। त्यस कारणले हाम्रा फरेन मिसनहरू हाम्रो इकोनोमिक डिप्लोमेसीको एउटा महत्त्वपूर्ण पाटको रूपमा बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याउने, त्यो खालि आर्थिक आय आर्जनको कुरा मात्रै होइन, त्यो नेपालको इमेज मेकिङको पनि एउटा प्रोसेस हो। नेपालप्रतिको छवि, नेपालको चाहिँ प्रतिको सद्भावलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि तेस्रो पाटो यो हो। चौथो, हाम्रो एक्सपोर्ट ट्रेड प्रमोसन। अब हाम्रो असाध्यै ठुलो ग्याप छ एक्सपोर्ट र इम्पोर्टको बिचमा, ट्रेड इम्ब्यालेन्स मात्रै होइन कि, त्यो त एकदम के भन्ने, यति नराम्रो हाम्रो चाहिँ डरलाग्दो व्यापार घाटा छ। हामीले आयातलाई क्रमशः कम गर्दै निर्यातलाई वृद्धि गर्नुपर्नेछ। त्यसो हुँदाखेरि हाम्रो कूटनीतिको चौथो महत्त्वपूर्ण पाटो भनेको हाम्रा ट्रेडेबल गुड्सहरू या सर्भिसेसहरू के हुन्, त्यसका लागि मार्केटहरू के हुन् र त्यहाँ कसरी बिना कुनै असल हाम्रा चाहिँ ती गुड्सहरू या सर्भिसेसहरू पुर्याउन सकिन्छ। चौथो हाम्रो चाहिँ काम त्यो हो। र पाँचौँ कुरा चाहिँ हाम्रो कूटनीतिभित्र नेपाली डायस्पोरा जो झन्डै 5 मिलियनको हाराहारीमा छ, त्यो डायस्पोराले महत्त्वपूर्ण ज्ञानहरू आर्जन गरेको छ, स्किलहरू आर्जन गरेको छ र साधन स्रोत पनि आर्जन गरेको छ। त्यो ज्ञान साधन र स्रोतहरूलाई कसरी हामीले चाहिँ यसमा च्यानलाइज गर्न सक्छौँ, हाम्रो कूटनीतिको अर्को महत्त्वपूर्ण पाटो त्यसभित्र पर्छ। त्यसभित्र टेक्नोलोजी ट्रान्सफरदेखि लिएर विभिन्न कुराहरू पनि त्यसभित्र छन्। सँगसँगै आर्थिक कूटनीतिभित्रै या त फरेन पोलिसीको एउटा मेजर ओरिएन्टेसन भनौँ, अहिलेको वर्ल्ड अर्डर कतिपय सन्दर्भमा हाम्रा निम्ति अनुकूल छैन। कैयौँ ट्रेडका चाहिँ रिजिमहरू जुन छ, ट्याक्सेसनका जे रिजिमहरू छन्, ती कतिपय चिजहरू चाहिँ यो विकासशील देशहरू फ्रेन्डली छैनन्। त्यसो भएर त्यो वर्ल्ड ट्रेड रिजिमलाई कसरी चाहिँ विकासशील देशहरूको फर्मा त्यसलाई चाहिँ नयाँ ढङ्गले क्राफ्ट गर्न सकिन्छ, त्यसमा लबिङ गर्ने कुराहरू पनि यसभित्र पर्दछन्। त्यसबाट हामी यो ढङ्गले आर्थिक कूटनीतिको क्षेत्रमा काम गरिरहेका छौँ।
गत वर्ष हामीले 35 देशको एउटा कन्ट्री स्पेसिफिक प्रोफाइलहरू बनायौँ त्यो देशसँग, किनभने नेपालबाट जाने राजदूतले साउदी अरेबियासँग गर्ने त्यहाँ गर्ने आर्थिक कूटनीति अब उसको कूटनीतिक इन्गेजमेन्ट र चाहिँ जापानसँग गर्ने कूटनीतिक इन्गेजमेन्ट एउटै हुँदैन, बिल्कुल फरक फरक कुरा हो। यसबाट हामीले ती 35 देशहरू जससँग हाम्रो अलि बढी सब्सट्यान्टिभ इन्गेजमेन्ट छ, ती देशहरूका हाम्रा पोटेन्सियलहरू के हुन्, आर्थिक कूटनीतिको कुरा गर्दाखेरि ती देशहरूसँग के कुराहरूमा हाम्रा विशेषताहरू हुन् भन्ने ढङ्गले चाहिँ हामीले त्यो कन्ट्री स्पेसिफिक प्रोफाइलहरू बनाएका छौँ। त्यो प्रोफाइलले चाहिँ हाम्रा मिसनहरूलाई काम गर्न सजिलो हुन्छ। कुन देशमा ट्रेडमा बढी जोड दिने हो, कुन देशमा लेबरको पाटो मुख्य हो, कुन देशमा टुरिज्मको पाटो मुख्य हो, कुन देशमा इन्भेस्टमेन्टको पाटो मुख्य हो, यी कुराहरूलाई हेरेर हामीले चाहिँ कुन देशसँग ओडिएको कुरा हो हामीले चाहिँ त्यो कन्ट्री स्पेसिफिक प्रोफाइलहरू बनाएका छौँ। त्यो प्रोफाइलको आधारमा चाहिँ हाम्रो मिसनहरूले काम गर्छन्। त्यस हिसाबले अगाडि बढ्दै जाँदा वास्तवमा गएका केही वर्ष यतापट्टि हाम्रो बाह्य सहायतामा पनि काफी अभिवृद्धि भएको छ। अहिले पछिल्लो समय कोभिडको महामारीका बिचमा पनि हामीले खास गरेर मल्टिल्याटरल इन्स्टिट्युसनहरूबाट डोनरहरूबाट चाहिँ काफी सहायताको प्रतिबद्धताहरू प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि हामीलाई काम गर्न यत्रो ठुलो असहजताका बिचमा पनि हामीले चाहिँ आफू अगाडि बढ्ने एउटा त्यो आत्मविश्वास त्यसले बढाइदिएको छ। फरेन इन्भेस्टमेन्टको कुरा मैले अघि यहाँहरूलाई बताइहालेँ र अझ राम्रो के भएको छ भनेदेखि विगतमा विदेशी दात्री संस्थाहरूले धेरै रकमहरू अफ बजेट अफ ट्रेजरी काम गर्थे, अर्थात् नेपालको बजेट प्रणालीसँग विश्वास गर्न नसकेर अथवा नगरेर उनीहरूले चाहिँ नेपालको नाममा खर्च भएको देखाउने तर खर्च आफ्नै ढङ्गले गर्थे। अहिले रकमको एउटा उल्लेख्य हिस्सा हामीले अन बजेट र अन ट्रेजरी गर्न सफल भएका छौँ। यस हिसाबले नेपालको त्यो, किनभने नेपालको बजेटरी सिस्टम प्रति गभर्नेन्स प्रति त्यो विश्वास बढ्दै गरेको कुरा हो कि हाम्रो ट्याक्स पेयरहरूको रकम दुरुपयोग हुँदैन र तिमीहरूले आफ्नो बजेटमा हालेर काम गर भन्ने ढङ्गले चाहिँ यो वर्षको मात्रै कुरा गर्ने भने झन्डै झन्डै 88 अरब हामीले चाहिँ अन बजेट त्यो चाहिँ सहयोगहरू पाउने गरिरहेका छौँ। यो खालको एउटा स्थिति हामीले गरेका छौँ र यी यहाँहरूले देख्नुहुन्छ पछिल्लो 2-3 यतापट्टि पोलिटिकल स्टेबिलिटी आइसकेपछि नेपालको इमेज विभिन्न इन्डेक्सहरूमा नेपालले काफी सुधारहरू पनि गरेको छ। डुइङ बिजनेस इन्डेक्सको कुरा मैले गरेँ, हामी एकैचोटि 12-14 स्थान जम्प गऱ्यौँ। हामीले पिस इन्डेक्समा, ह्याप्पिनेस इन्डेक्समा, हङ्गर इन्डेक्समा या अरू धेरै इन्डेक्सहरूमा चाहिँ या इकोनोमिक फ्रिडमको कम्पिटेटिभनेसको चाहिँ इन्डेक्समा नेपालको अवस्थालाई हामीले क्रमशः सुधार गर्दै ल्याइरहेका छौँ। अझ धेरै सुधार गर्नुपर्ने बाँकी छ, त्यसमा पनि दुविधा भएन। तर परराष्ट्र मन्त्रालयले अथवा हाम्रा मिसनहरूले चाहिँ त्यो कुराहरूको सन्दर्भमा चाहिँ हामी केन्द्रित भएर जानेछौँ। मैले स्क्रिनमा चाहिँ विभिन्न प्रश्नहरू देखिरहेको छु, म पछाडि आउँछु, पछाडि 1x1 त्यसमा आउनेछु। त्यस भएर अहिले म अब आफ्नो यो भनाइलाई चाहिँ कन्क्लुड गर्नेतिर जान्छु, क्युएमा चाहिँ हामी पछि जाउँला। त यस हिसाबले हाम्रो आर्थिक कूटनीति चाहिँ त्यस कुरामा केन्द्रित छ। मैले भनेका यी 5-6 विषयहरूमा केन्द्रित छ। नेपाली डायस्पोरा पनि नेपालको विकासको एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा अगाडि आएको छ। गत वर्ष उहाँहरूले 10 अरबको एउटा चाहिँ नेपालमा लगानीको एउटा प्लेस गर्नुभएको छ। विभिन्न सेक्टरमा उहाँहरूले गरि पनि रहनु भएको छ, हाइड्रो सेक्टरमा, ब्याङ्किङमा, हस्पिटालिटीहरूमा सेक्टरमा उहाँहरूले लगानीहरू गरिरहनु भएको छ। हामी अझ उहाँको लगानी थपिँदै जाओस् र टेक्नोलोजी पनि, नलेज पनि र रिसोर्स पनि तिनैटै चाहिँ नेपालको विकासमा साझेदार बनोस् भन्ने ढङ्गले हामी लागिरहेका छौँ। यस हिसाबले हेर्दा मलाई विश्वास छ कि हामीले आर्थिक कूटनीतिको क्षेत्रमा पनि क्रमशः प्रभावकारी ढङ्गले विषयहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसो भएर अब कतिपय कुराहरू हामीलाई जस्तो द्वारिका ढुङ्गेलको यहाँ प्रश्नहरू देखिरहेको थिएँ मैले स्क्रिनमा, ती कुराहरूमा अझ बढी मोर स्पेसिफिक जान सकिएला। म मेरो यो पहिलो प्रेजेन्टेसनलाई म टुङ्ग्याउँछु। टुङ्ग्याउनुभन्दा अगाडि फेरि पनि मेरो जोड के छ भनेदेखि नन अलाइनमेन्ट मुभमेन्ट अथवा नन अलाइनमेन्ट प्रिन्सिपलको चाहिँ रिलेभेन्स स्टिल छ। यसमा र इकोनोमिक इन्गेजमेन्टमा कुनै विरोधाभास छैन। त्यो दुईवटा चाहिँ भनौँ न एक आपसका चाहिँ निषेध गर्ने, एकअर्कालाई चाहिँ एक्सपल्सन गर्ने खालको कुराहरू होइन। ती दुइटाहरू सँगसँगै अगाडि बढ्छन्, बढ्न सक्छन्, बढ्नुपर्छ र नेपालले चाहिँ
शक्ति राष्ट्रहरूको स्वार्थको अङ्ग नभनिकन, शक्ति राष्ट्रहरूको स्ट्राटेजीको अङ्ग नभनिकन सबैसँग मित्रता कायम गर्दै सबैबाट आर्थिक सहायता या आर्थिक साझेदारी गर्दै अगाडि बढ्छ। हामीले हाम्रा छिमेकीहरूलाई भनेका छौँ, हाम्रो भूमि हामी तपाईँहरूका विरुद्ध कहीँ पनि प्रयोग हुन दिँदैनौँ। तपाईँहरूका जुन भ्यालिड इन्ट्रेस्टहरू छन् त्यो इन्ट्रेस्टका विरुद्ध हामी कहीँ पनि त्यसका विरुद्ध हामी चाहिँ जाँदैनौँ। त्यस अर्थमा नेपालको बारेमा ढुक्क रहनुभएको हुन्छ, तर कृपया हामीलाई तपाईँहरूको कम्पिटिसनको अङ्ग बनाउने कोसिस नगर्नुहोला, हामी त्यसमा बन्न सक्दैनौँ। त्यस कारणले हामी तपाईँहरूसँग तपाईँहरूको आर्थिक विकाससँग जोडिएर अगाडि बढ्न चाहन्छौँ। हामीले हाम्रा छिमेकी मित्रहरूसँग पनि त्यही भनेका छौँ र अरू मित्रहरूसँग पनि त्यही भनेका छौँ। यस हिसाबले सबैसँग मित्रता कायम गर्ने, कसैसँग पनि शत्रुता नराख्ने यो पोलिसीका आधारमा अगाडि बढ्ने नेपालको फरेन पोलिसीको जुन बेसिक ओरिएन्टेसन छ यही आधारमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। प्रारम्भमा यति कुराहरू राखेर म आफ्नो भनाई टुङ्ग्याउँछु। एनसिडब्ल्युएलाई फेरि धन्यवाद भन्न चाहन्छु। केही जिज्ञासाहरू छन् भने हामी छोटकरीमा कुराकानी गर्न सक्छौँ। धन्यवाद। हजुर सर, अनम्युट गर्नु होला सर हजुरले। धन्यवाद परराष्ट्र मन्त्रीज्यू, आफ्नो अमूल्य हामीलाई चाहिँ जुन रिमार्क्स व्यक्त गर्नुभयो त्यसको लागि एनसिडब्ल्युएको सम्पूर्ण परिवारको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो एनसिडब्ल्युएका सचिव भुवन पाठक, सदस्य कार्य समिति सदस्य डाक्टर रामदयाल राकेश, विमल खड्का, बुद्धिनारायण श्रेष्ठ, हाम्रो उपाध्यक्ष उमेश बहादुर मल्ल लगायत हाम्रो कार्य समितिका सम्पूर्ण सहभागीहरूको तर्फबाट म मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि प्रश्नहरू यहाँ च्याट बक्समा आएको छ उहाँहरूलाई चाहिँ हाम्रो कार्य समितिले अध्यक्षज्यूको आज्ञाले चाहिँ उहाँहरूले डाइरेक्ट हाम्रो मन्त्रीज्यूलाई प्रश्न गर्न सक्ने हामीले सुविधा उपलब्ध गराउने भन्ने निर्णय भए अनुसार सुरुमा अब जसले रविन्द्रजी हजुर सर त्यो च्याटमा भएको नामहरू यहाँ केही छ म उहाँहरूलाई बोलाउँछु, सर्टमा उहाँहरूले क्वेसन राख्नुहुन्छ अनि दुई तिनजनाको क्वेसन भएपछि मन्जुरी चाहिँ जवाब दिनु बेटर होला। हुन्छ हुन्छ अध्यक्षज्यू अगाडि बढ्यो। र सबभन्दा पहिले चाहिँ पूर्व जनरल टिका धमला अनम्युट गर्नु पर्यो, टिका सुन्ने न निराजनजी सर, उहाँको नाम देखे छैन सर, टिका धमला भनेर मैले सर्च गरेको छु, अर्कै नाममा छ, रिसेंट फरेन पोलिसी भन्नेमा छ। ए हस् अर्को गरौँ त, पछि पछि जोडिनु होला उहाँ। ठिक छ, दोस्रो चाहिँ द्वारिका नाग ढुङ्गेल। हेलो टेस्ट सुन्य छ, हेलो हेलो ठिक छ, हेलो टेस्ट ठिक छ, ठिक छ। अब मन्जु गुड आफ्टरनुन, थ्याङ्क यू भेरी मच मन्जुको यो सबै ओभरअल फरेन पोलिसी राम्रोसँग सुन्ने मौका पाएँ, धेरै ज्ञानको कुरा पनि भयो र सर्वप्रथम त मेरो मन्जुलाई आज बर्थडे रहेछ, धेरै धेरै शुभकामना छ। र मन्जुको भेरी वाइजफुल्ली अब अहिले हाम्रो कुनै पनि मिलिट्री अलायन्सेसमा नेपालको जाँदैन, तटस्थ नन अलाइनमेन्टको सिद्धान्तमा हामी सबैसँग इक्वी डिस्टेन्स राखेर मित्रता कायम गर्छौँ भने एकदम राम्रो कुरा हो। त मेरो जिज्ञासा, जुन ग्लोबल पोलिटिकल अर्डर 1990 अगाडि तिनवटा ग्रुपमा एउटा वार्सा, एउटा नेटो र अर्को नन अलाइनमेन्ट मुभमेन्ट थियो। हामी त्यस बेला नन अलाइनमेन्टमा थियौँ र त्यसको सशक्त रूपमा ग्लोबल पोलिटिकल अर्डरलाई ब्यालेन्स गर्दै गएको थियो, तर 1990 पछि नन अलाइनमेन्ट धेरै कमजोरी रूपमा आयो र दुईवटा हाम्रा छिमेकी देशहरूसँगको सम्बन्ध पनि हाम्रो विशेष किसिमको हुनपर्छ भन्ने सबैबाट एक्सप्रेस भइरहेका कुरा हुन्। र अहिलेको बेसमा 1990 पछि ग्लोबलमा ग्लोबल एक्टर्सको साथसाथै रिजनल एक्टर्सहरू पनि आइरहेको छन्। रिजनल एक्टर्स अफ द हेरी एसिया
अरु कन्टिनेन्ट भन्दा धेरै सेन्सिटिभ जस्तो देखिएको छ। यो अवस्थामा नेपालले हाम्रो पहिलो पनि पहिला पनि जग बसिसकेको छ। जोन अफ पिसको कन्सेप्ट नेपालले जान पर्ने अब बेला भयो कि, किन पहिला पनि हाम्रो 116 राष्ट्रले यसमा समर्थन गरिसकेको हो र झिनो रूपमा कुनै न कुनै सामाजिक सञ्जालमा पनि अहिलेको कन्टेक्स्टमा हाम्रा दुईवटा छिमेकीहरू बिचमा हाम्रो एउटा युनिक फरेन पोलिसीको रूपमा एउटा सबैभन्दा जोरदार रूपमा हामीले हामीले त्यो जोन अफ पिसमा जान सक्यौँ भने राम्रो हुन्छ भनी कता सुनिन आएको छ। यसमा नेपाल सरकारको अहिलेको नेपाल सरकारको के विचार छ कि छैन? थ्याङ्क यू, धन्यवाद सर। दुई तिनवटा हजुर, अब यस पछाडि चाहिँ हाम्रो पूर्व सचिव डाक्टर द्वारिकनाथ ढुङ्गेलजी। निरञ्जनजी, निरञ्जनजी, ओ निराजनजी, अनम्युट भएन द्वारिका सरको। डाक्टर साहब अनम्युट भयो। ओ निराजनजी, नेक्स्टमा जाउँ, सरले मिलाउँदै गर्नुहुन्छ। त्यस पछाडि मिलन राज तुलाधरज्यू। मिलन राज तुलाधरज्यू अनम्युट अझै भएन। कता गयो हाम उनिराजनजी? हजुर सर, यो सबैजनाको चाहिँ खोलिदिनु न यहाँ सहभागी जतिको अहिले, अनि उहाँहरू सरकार बस्नुहुन्छ आफ्नो पालो आएपछि बोल्नुहुन्छ नि। हस् हस् हस्। हजुर धन्यवाद, धन्यवाद, नमस्कार मन्त्रीज्यूलाई। म आफ्नो प्रश्न राख्न चाहन्छु। हजुर प्लिज। हजुर, भारत र चीन दुई देश बिचमा तनाव नहोस्, शान्ति होस् भन्ने चाहना हजुरले व्यक्त गर्नुभयो, बडो खुसी लाग्यो। हालै दुई देश बिचको सिमानामा झगडा भई लडाइँको रूपमा नै बढ्न खोजेको थियो, त्यसो भएमा हामीले साह्रै अप्ठ्यारो पर्ने थियो। यसमा हालै मस्कोमा दुई देशका विदेशको बिचमा 5 बुटे सम्झौता भईलाई लडाइँ चाहिँ तरेको देखिन्छ। यो एउटा ल्यान्डमार्क सम्झौता हो भन्ने कुरामा सायद द्विमत नहोला। यसलाई हामीले खुल्ला दिलले स्वागत गर्ने र वक्तव्य निकाल्नुपर्ने हो जस्तो मलाई लाग्छ। यसमा मन्त्रीजीको भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हस् धन्यवाद। अझै एउटा लिउँ खरेलजी, अझै एउटा लिउँ, त्यसपछि जाउँला। म अनम्युट भए जस्तो छु, क्यान आई आस्क? खरेलजी, क्यान आई आस्क? म अनम्युट भएछु, हुन्छ हुन्छ, हजुरले बोल्नुहोस् न। धन्यवाद। सबभन्दा पहिले त मन्त्रीज्यूमा जन्मदिनको शुभकामना, र जुन किसिमबाट प्रस्तुत गर्नुभयो मुलुकको वैदेशिक नीति, असंलग्न परराष्ट्र नीतिदेखि लिएर आजसम्मको हाम्रो मुलुकको वैदेशिक नीतिलाई एक प्रकारले विहङ्गम रूपमा जसरी प्रस्तुत गर्नुभयो, र पछि फेरि आर्थिक कूटनीतिसँग जोड्न लाउनुभयो, त्यसको लागि बधाई दिन चाहन्छु। तर मलाई केही कुराहरू अझ पनि, पहिलो कुरा त मैले नेपालको विकास सम्बन्धी अध्ययनको विद्यार्थीको रूपमा अमेरिका नेपालको पहिलो वैदेशिक सहायता दिने मुलुक हो। हामीले दिल्लीमा हाम्रा राजदूत सिंह शमशेर र अमेरिकी राजदूत चेस्टर बाउल्सले 1951
1951 मा चार बुदे 0.4 एग्रीमेंट सुरु गरेपछि नेपालमा वैदेशिक सहायताको सुरु भएको हो। त्यसको दस्तावेज अझै पनि मसँग त्यो पुरानो दस्तावेज अझै पनि छ, सरकार शेर्पा नेपाल सरकारसँग छ कि छैन थाहा छैन। त्यसकारणले यो एउटा कुरो मन्त्रीजीलाई जानकारी दिन चाहन्छु। र एउटा दोस्रो कुरो, हामीले जुन वक्तमा बाङडुङ कन्फरेन्समा भाग लिन गएका थियौँ त्यो भाग लिन जाँदाको अवस्थामा दुईटा संसार दुईटा खेमामा बाँडिएको थियो, एउटा सोभियत खेमामा र अर्को अमेरिकन खेमामा। र यो दुईटै खेमा विश्वका अधिकांश राष्ट्रहरू भर्खर भर्खर स्वतन्त्र भएका हुनाले यी दुईटा राष्ट्रको बिचमा जाँदा आफ्नो अस्तित्व र आफ्नो पहिचानैलाई गुमाउन सक्ने भएको हुनाले नेपाल लगायत तत्कालीन अवस्थामा राजा महेन्द्र, टिटो, गमाल अब्दुल नासिर र इन्डोनेसियाका राष्ट्रपति सुकार्नो आदि मिलेर नन अलाइन मुभमेन्ट सुरु भएको। तथापि नन अलाइन मुभमेन्टलाई पछि गएर के भनियो भने यो सोभियत ब्लकसँग जोडिएको छ, क्युबा जस्ता मुलुकहरू यसमा आएको हुनाले यो सोभियत ब्लकसँग ग्रुपसँग बढी जोडिएको छ भनियो। तर आज त्यो परिस्थिति छैन। मन्त्रीजी, तपाईँले भनेको कुरामा मेरो सहमति हुँदाहुँदै पनि अहिले मल्टिपोलर वर्ल्ड हुँदा पनि त्यो जुन परिवेशमा हामी नन अलाइन हामीले असंलग्न परराष्ट्र नीति अप्नाएको थियौँ त्यो मिलिट्री ब्लक थियो। अहिले एउटा मिलिट्री ब्लक छ, मल्टी ब्लक्सहरू छन्, इकोनोमिक ब्लक्सहरू छन्। यो परिवेशमा आज हामीले यो परराष्ट्र नीतिको दृष्टिकोणबाट यो असंलग्न परराष्ट्र नीतिलाई अहिले कसरी लिन सक्छौँ? योभन्दा अहिले जुन किसिमको विश्वमा चीन, अमेरिका र भारत आइरहेछ अथवा युरोपियन युनियन आइरहेछ, त्यसमा पनि हाम्रो लागि इन्डो पेसिफिक एरियामा साउथ चाइना सी र एकातिर अर्को चाइना फास्ट राइज गरिरहेको परिवेशमा इन्डिया कता कता त्यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र पसेको परिवेशमा हामीले असंलग्न परराष्ट्र नीतिलाई कसरी हेर्न सक्छौँ होला, त्यो मेरो दोस्रो कुरा छ। तेस्रो कुरो, सायद यो मन्त्रीजीको दोष त होइन, आयोजकहरूले यो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति र यो आर्थिक कूटनीतिको दुइटै राखिदिनु भएछ, यो दुइटै विशाल विषय हुन्। त्यसकारण त्यही पनि मन्त्रीजीले जसरी प्रस्तुत गर्नुभयो त्यसको लागि त मैले धन्यवाद भनिहालेँ, तर यसलाई बेग्ला बेग्लै रूपमा हेर्नुपर्छ होला। र आर्थिक कूटनीतिको पारोमा निश्चित रूपमा हाम्रो स्थिति हिजो जस्तो छैन, तर मन्त्रीजी मुलुकको भ्रष्टाचारको जुन गति छ त्यसले गर्दा अन्तर्राष्ट्रिय मित्रहरूले हामीलाई कसरी हेरिरहेछन्, हाम्रो यो तथ्याङ्क सूचाङ्कमा हामी राम्रो अवस्थामा होला, तर दिन प्रतिदिन जुन किसिमको भ्रष्टाचारका कुराहरू आइरहेछ त्यसले हाम्रो मुलुकको छविमाथि, त्यसमा पनि अहिलेको स्थायी सरकार भएको बखतमा यो किसिमको देखा पर्नु कत्तिको ठिक हुन्छ? र जनरल धमलासँग जोड्दै, सायद हामीले परराष्ट्र मन्त्रालयले अलिकति सोच्नुपर्ने बेला आयो होला। अस्ट्रिया जस्तो दुईटा छिमेकी ठुल्ठुला छिमेकी राष्ट्रमा, त्यसमा पनि हाम्रो जुन किसिमको लडाइँ बेला लड्दा पनि हामीलाई बेफाइदा छ, मिल्दा पनि हामीलाई बेफाइदा भइरहेको परिवेशमा सायद हामीले अस्ट्रिया र अरू देश स्विजरल्यान्ड जस्तो किसिमबाट अन्तर्राष्ट्रिय रूपमा नै तटस्थता लाई स्वीकारोक्ति गराउने दृष्टिकोणबाट शान्तिको प्रस्तावलाई अघि बढाउनु पर्छ कि? धन्यवाद। हजुर, अब हजुरले अरू एउटा क्वेशन लिउँ कि? यो सक्यौँ, फेरि अर्को राउन्डमा जाउँला। एक राउन्ड विनायकजीले हात उठाउनु भएको देखिरहेको छु मैले, पछि कुरा गरौँला। हस्, म तिनैजना महत्त्वपूर्ण प्रबुद्ध व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। टिकाजर साहबको एउटा एक किसिमले प्रस्तावै छ भनौँ न, बदलिदो कन्टेस्टमा चाहिँ शान्ति क्षेत्र प्रस्तावको रिलेभेन्सी फेरि बढेको हो कि, त्यसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने बारेमा सरकारले अफिसियली त्यस सम्बन्धमा त कुनै छलफल गरेको छैन। र नेपालको शान्तिप्रतिको प्रतिबद्धता, युद्धमा असंलग्नताको प्रतिबद्धता हाम्रो चाहिँ एकदमै इनहेरेन्ट एउटा क्यारेक्टरिस्टिक्स हो, हामी सबैलाई थाहा छँदैछ। नेपालले संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा सहभागी भएर गएको 6 दशकभन्दा बढी समयदेखि असाध्यै ठुलो योगदान पनि गरिरहेको छ। अहिले हामी 5th लार्जेस्ट
ट्रुप एन्ड पोलिस कन्ट्रिब्युटिङ कन्ट्री पनि छौँ। त्यस अर्थमा र देशभित्र पनि हामीले जुन ढङ्गले शान्ति प्रक्रियालाई अगाडि बढायौँ, त्यो शान्ति हाम्रो एउटा फरेन पोलिसी, शान्तिप्रतिको प्रतिबद्धता हाम्रो फरेन पोलिसीको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा छ। अब फर्मल्ली यसलाई जोन अफ पिस घोषणा गर्न सकिन्छ कि सकिँदैन, त्यसो गर्दा हिजो जे कारणले यो सफल भएन, जहाँ गएर रोकियो, त्यो कुराहरूमा परिवर्तन आएको छ कि छैन, यी सबै कुराहरूको बारेमा विचार नगरिकन हामीले फेरि अगाडि सार्ने र अनि फेरि त्यसको बारेमा चाहिँ त्यो ब्याकल्यास हुने खालको एउटा स्थिति नहोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ होला। तर म यति चाहिँ भन्न सक्छु, शान्ति, शान्तिप्रतिको एकदमै अनफ्लिन्चिङ र एकदम अनकन्डिसनल कमिटमेन्ट चाहिँ नेपालको आफ्नो फरेन पोलिसीको, त्यो खालि बाई वर्ड्स मात्रै होइन कि बाई डिड नै, बाई एउटा चाहिँ बिहेभियर नै यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो र रहिरहन्छ। दोस्रो मिलन तुलादरजीको जिज्ञासा थियो भारत र चिनको, निश्चय नै यो पछिल्लो तनावले हामी सबैलाई पनि एकदमै तनावग्रस्त बनायो। दुईवटा छिमेकी देशहरूको बिचमा द्वन्द्व बढ्दा हामीलाई त्यो चाहिँ एकदमै त्यसले पीडाबोध हुन्छ। सायद दीप श्रेष्ठको गीत होला कतै चाहिँ, राति नराम्रो सपना देखेँ गाउँमा कुनै कतै पहिरो गयो कि भने जस्तो, त्यस्तै एउटा पहिरो गएको जस्तो अनुभूति हुन्छ हामीलाई यस्ता खालका समाचारहरू सुन्दाखेरि। त त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एकदमै अप्रिय स्थिति थियो। म उहाँहरू दुवै नेता, दुवै देशका राजनीतिक नेतृत्वलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरू निरन्तर इङ्गेज भइरहनु भयो र हिजो त्यो 5 बजे वक्तव्य आएको छ, नेपालको त्यसमा पोजिटिभ कम रेस्पोन्स छ र हामीले त्यसलाई फर्मल्ली पनि यसलाई चाहिँ सार्वजनिक गर्छौँ। त्यसो अब द्वारिका सरको धेरै खालका कुराहरू छन्। निश्चय नै अब संसारमा यो भनौँ न सैन्य ब्लक एउटै छ, वार्सा प्याक्ट खारेज भइसकेपछि अहिले नाटो मात्रै छ। पछिल्लो समय क्वाडको रूपमा अमेरिका, जापान, भारत र अस्ट्रेलिया मिलेर त्यसलाई अगाडि बढाउने कोसिस पनि भएको देखिन्छ, यद्यपि त्योले धेरै सार्थक रूप लिएको छैन लिएला जस्तो पनि म कमसेकम मलाई चाहिँ त्यस्तो लाग्दैन। पर्सनल्ली भारत र अमेरिकाको बिचमा इन्गेजमेन्ट बढ्दै जानु एउटा होला, तर यी चारवटा देशहरू ठ्याक्कै एउटा ब्लकमा आउने त्यो चाहिँ, अनि चिन र रसियाको विरुद्ध यो पक्ष उभिने भन्ने दिशातिर जाला जस्तो मलाई लाग्दैन। तर विभिन्न ढङ्गले आफ्ना स्वार्थहरूमा चाहिँ विभिन्न देशहरूको सम्बन्धहरूमा रि एरेन्ज हुने, त्यसको चाहिँ रिओरिएन्ट हुने चाहिँ हुनसक्छ। त्यो परिवेशमा चाहिँ नेपालले बडो केयरफुल्ली यस सम्बन्धमा ध्यान दिनुपर्ने छ। हामी हेरिरहेका छौँ राष्ट्रपति ट्रम्पको भारत भ्रमण, त्यस क्रममा उहाँहरूले गर्नुभएका केही सम्झौताहरू, पछिल्लो समय बढेका द्वन्द्वहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ कसरी अगाडि बढ्ला भन्ने बारेमा हामीले क्लोजली वाच गरेका छौँ। अहिले कमेन्ट गरिहाल्नु टु अर्ली होला। अब एउटा बडो अहिलेको चाहिँ विश्व कस्तो देखिएको छ, बडो प्याराडक्स हामी सबैले देखिरहेका छौँ भनेदेखि, कतिपय देशहरू मोर सेल्फ सेन्ट्रिक, प्रोटेक्सनिस्ट र एकदमै न्यारो नेसनलिस्टिक पनि बन्दै गरेको पनि देखिन्छ। तर पोलिटिकल लिडरले त्यो कुरा चाहँदैन। आज हामी जुन इन्टरडिपेन्डेन्सनेसमा बाँचिरहेका छौँ, कि कुनै पोलिटिकल लिडरले घोषणा गर्दै मेरो नेसन फर्स्ट, अथवा म चाहिँ अब फल्ला देशबाट आउने सारा चिजहरूलाई रोकिदिन्छु भन्दा देशहरू एक्लै अगाडि बढ्न सक्ने अवस्था छ छैन, किनभने यति धेरै लगानी, व्यापार, टेक्नोलोजीले संसार इन्टरकनेक्टेड छ कि यो पोलिटिकल विल कसैको होला, एउटा अर्को ब्लक खडा गरौँ अथवा म एक्लै अगाडि बढौँ भन्ने एउटा ब्लक त्यो एउटा सोच, पोलिटिकल विल होला, तर ग्राउन्ड रियालिटी के छ भन्दाखेरि संसार झनभन्दा झन बढी इन्टरडिपेन्डेन्ट। आज हामी जुन ढङ्गको एउटा समस्याहरू देखिरहेका छौँ विश्वमा, त्यो कुनै एउटा देशले जतिसुकै चाहिँ त्यो शक्तिशाली होस्, त्यो एउटा देशले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्दैन। यही कोभिडले नै हामीलाई हावाकावा बनायो नि त, छन त छ नि, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू छन्, संसारलाई 10 चोटि ध्वस्त पार्न सक्ने एटमिक र न्युक्लियर वेपनहरू पनि छन्। तर एउटा अदृश्य शक्तिले हामी सबैको सामर्थ्यलाई चाहिँ एकदमै ठुलो चुनौती खडा गरेको छ। यसले मतलब विश्वमा मल्टिल्याटरलिजमको
एउटा चाहिँ अन्तर्निर्भरताको आवश्यकता एकदमै जरुरी छ भन्ने कुरालाई चाहिँ यो घटनाक्रमले गरेको छ। त्यसो भएको हुनाले हामी चाहिँ शान्तिप्रतिको नन अलाइन कुराप्रतिको कमिटमेन्टमा दृढ रहँदै तर आर्थिक रूपले सबैसँग जोडिँदै नै अगाडि बढ्ने हो नेपालले यही बाटो नै लिइरहेको छ, यही बाटो लिएर हामी अगाडि बढ्छौँ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहन्छु। जहाँसम्म सुशासनको कुरा छ निश्चय नै लोकतन्त्रको रक्षाका लागि लोकतन्त्रको सुदृढीकरणका लागि सुशासन अपरिहार्य कुरा हो। गुड गभर्नेन्स भएन भने कुनै पनि सिस्टमले डेलिभरी दिन सक्दैन र डेलिभरी दिन नसक्ने त्यो सिस्टम चाहिँ टिक्दा पनि टिक्दैन। त्यस कारणले गभर्नेन्सको सेक्टरमा हाम्रो ध्यान जानु जरुरी छ। अब अहिले चलिरहेका विषयहरूलाई हेर्दा हामीले दुईवटा कुरा हेर्ने होला। अब बाह्य मुलुकहरूले कसरी हेरिरहेका छन् भन्ने कुरा त त्यसलाई उनीहरूले कति लगानी गरे, लगानी बढाए कि घटाए कि हाम्रो इकोनोमिक एउटा चाहिँ स्फेयर स्क्विज गर्दै साँगुरिँदै गयो कि त्यो एक्सपान्ड गर्दै गइरहेछ, त्यसलाई हामीले विभिन्न इन्डिकेटरहरूमै हेर्ने होला। देशभित्र पनि अब दुई चिज छ, एउटा जनरल पर्सेप्सन र अर्को एउटा रियालिटी। पर्सेप्सनबाट पनि देशमा सुशासन कायम हुँदैछ भन्ने कुराको एउटा विश्वास दिलाउँदै जानु जरुरी छ भनेदेखि घटनाहरूको सन्दर्भमा चाहिँ हामीले अझ बढी इफेक्टिभ बनाउँदै जाने, सुशासनका संयन्त्रहरूलाई बलियो बनाउँदै जाने, सबभन्दा पहिले नागरिकहरू सचेत हुने, सेवाग्राहीहरू नै त्यहाँबाट सचेत हुने, हाम्रा सिस्टमहरू त्यो प्रोक्रुमेन्टदेखि लिएर हरेक सिस्टमहरू जहाँ जहाँ हाम्रा बढी फ्लजहरू छन् ती सिस्टमहरूलाई दरिलो बनाउँदै जाने र ओभरसाइट मेकानिजमहरू जुन छन्, चाहे त्यो अख्तियार होस्, चाहे अदालत होस्, चाहे सतर्कता केन्द्र होस्, यी संयन्त्रहरूलाई चाहिँ बढी इफेक्टिभ बनाउँदै जाने कुरा गरेर नै सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। यो एउटा लामो लडाइँ पनि हो जस्तो मलाई लाग्छ। टेक्स टाइम, तर हामी हतारिनु एकदमै अतालिनु जरुरी किन ठान्दिनँ भन्दाखेरि हामीले थुप्रै सेक्टरहरूमा गर्दै गरेका कामहरूको एउटा चाहिँ रिजल्ट पनि पोजिटिभ रिजल्ट पनि आइरहेको छ भन्ने मलाई लाग्छ। हस् माइनल मन्जु, धेरै धेरै धन्यवाद। अझ यहाँ हाम्रो साथीहरू अरू अलिकति क्वेरी सोध्ने साथीहरू झन्नै 10 हुनुहुन्छ। अब 5 जतिको चाहिँ क्वेसन एक लटमा लिएर लास्टमा अरू 5 लिनु पर्ला होइन, त्यही 5 लास्ट गर्नु पर्ला है जायो भने टाइम कन्स्टेन्ट हेर्दाखेरि। अब उहाँहरूले बरु छोटकरीमा राख्नु हुन्छ, हजुरले चाहिँ लास्टमा मिलाएर दिने कि त हुन्छ। हस् ल अगाडि बढौँ। ल छोटकरीमा साथीभाइहरूले एक मिनटमा नदोरिने गरी डाक्टर विनोद विष्ट। नमस्कार मन्त्रीजी, यहाँको आज प्रस्तुतिकरण सुन्दा सुन्दै दुई चारवटा कुराहरू मनमा लाग्यो। मैले त्यो च्याट बक्समै राखेँ, यहाँ बोल्ने नै मौका हुन्छ हुँदैन भन्ने मलाई ज्ञान नभएर पनि हो, नभए त त्यो च्याट बक्सैबाट तिमीबाट पनि सहिलो हुन्थ्यो भन्ने हिसाब राखेँ। अब बोल्ने चाहिँ हाम्रो खरेलज्यूले कुनै दिइसकेपछि प्लेटफर्मै दिइसकेपछि म छोटकरीमा हुन त त्यहाँ बहुत कुरा लेखेको छु मैले लेखन चाहिँ त्यो तर त्यसमा चाहिँ मैले एउटै कुरा चाहिँ किन यहाँले पनि भन्नुभयो सुरुमै यो बुद्धको चाहिँ जुन पञ्चशील हो त्यो पञ्चशील चाहिँ त्यसले हामीलाई चाहिँ प्रभाव पारेको छ र हामीले के हाम्रो चाहिँ नीतिहरू पनि त्यस माफिक लगाएछौँ भन्दाखेरि त्यो एउटा चाहिँ चाइनासँगमा त हामी बराबर त्यही कुरा गरिरहन्छौँ, पञ्चशील नन इन्टरफेरेन्स इन अदर एफेयर्स यताउता भन्ने त्यो छँदैछ त्यो, तर त्यसको साथसाथमा गर्नु पनि पर्ने हो भनेर यहाँले जुन वाक्य बोल्नुभयो त्यस हिसाबले चाहिँ अब हामीले चाहिँ यो पञ्चशीलकै नीतिलाई अगाडि सार्नलाई हामीले यो सरकारले के गरिराखेका छौँ अथवा के गर्न सोचेका छौँ भन्ने भयो भने हामीलाई पनि अलिकति ज्ञान हुन्थ्यो अरू मुलुकहरूसँगको सम्बन्धमा, एउटा त्यो भने। अर्को एउटा चाहिँ छोटकरीमा यो जुन चाहिँ इकोनोमिक डिप्लोमेसीको कुरा भयो, पहिला त यो क्लियर गरौँ कि यो नन अलाइन मुभमेन्ट एन्ड इकोनोमिक डिप्लोमेसी एन्ड भनेर बिचमा भए पनि मेरो जहीमा के रह्यो भने नन अलाइनको अलगै पाटो हो अनि चाहिँ इकोनोमिक डिप्लोमेसीको अलगै हो, त्यसरी त्यो अलग अलग कुरा गरेको होला भन्ठान्छु म, किनभने नन अलाइन मुभमेन्टभित्र त सबै कुरा छ, इकोनोमिक डिप्लोमेसी पनि छ, अरू सबै कुरा छ, त्यस कारण चाहिँ त्यसको भित्र चाहिँ एउटा कुरा हो जस्तो मलाई लाग्दैन। अब यो जहाँसम्म चाहिँ इकोनोमिक डिप्लोमेसीमा मन्त्रालयले परराष्ट्र मन्त्रालयले प्रोफाइल बनाएको भन्ने कुरा छ,
मेरो सानो बुद्धिमा चाहिँ के जस्तो लाग्छ मलाई भने त्यो प्रोफाइल बनाउने या बन्ने काम चाहिँ जम्मै मन्त्रालयको मिसन एन्ड एम्बेसीको कुरा हो किनभने उनीहरू त्यहाँ बसेका छ त्यहाँको चाहिँ होस्ट गभर्मेन्टसँग वार्तालाप पनि हुन्छ कुराकानी पनि हुन्छ त्यहाँ के कसो छ भनेर प्रोफाइल त मलाई जहाँसम्म लाग्छ प्रोफाइल चाहिँ त्यहाँ बन्नुपर्ने हो अनि केन्द्रबाट चाहिँ त्यो प्रोफाइल जुन आउँछ एम्बेसीबाट आएको प्रोफाइललाई हेरेर छोटपिट गरेर हाम्रो स्ट्रेन्थ र विकनेसलाई हेरेर अब त्यसमा के किसिमको हिसाबबाट जानुपर्छ भन्ने जानु पर्ला जस्तो लाग्छ पहिला पनि यो विषय धेरै छलफल भयो अनि चाहिँ के बुझियो भने बिजनेसवालाहरूले के बुझ्यो भने त्यो एम्बेसी भने त हामीलाई चाहिँ काम गरिदिने हो यसरी चाहिँ हामी गएको बेलामा मोटर लिएर आएर एयरपोर्टबाट पिकअप गर्ने अनि त्यहाँपछि लगेर चाहिँ व्यापारी कहाँ लाने भन्नेसम्म पनि पुग्यो मेरो विचारमा त्यो नितान्त गलत हो र त्यो किसिमको चाहिँ व्यवहार या त्यो किसिमको चिजलाई अगाडि बढाउँदाखेरि हाम्रो कुटनीति मर्यादादेखि लिएर सारा कुछ खत्तम हुन्छ त्यस कारण चाहिँ यो ध्यान दिनु भएमा म पनि खुसी हुन्छु धन्यवाद हस् धन्यवाद अब डाक्टर रघुवर विष्ट छोटकरीमा मान्य मन्जुको अर्को त्यहाँ प्रोग्राम भए हुनाले अब फेरि साथीहरूलाई यसो नाम नभन्दाखेरि पनि अप्ठ्यारो पर्ला एक एक मिनटमा चाहिँ यहाँहरूले चाहिँ कुरा नदोहोरिने गरी भन्नु पर्यो डाक्टर रघुवर विष्ट धन्यवाद मन्त्रीज्यू र शुभकामना पनि म प्रश्नमै जान चाहन्छु कुनै पनि परराष्ट्र नीतिको सरकारको व्यवहार र चरित्रमा भर परेका हुन्छ तर असमग्र राष्ट्र जुन चाहिँ नीति हामी परराष्ट्र नीति लिन्छौँ र अँगाल्छौँ भन्दा भन्दै या कुरा गर्दै प्रस्तुतीकरण गर्दै गर्दाखेरि हामीले अहिले चाहिँ नि त्यो चिज सरकारले नै गरेका छौँ कि छैनौँ एउटा प्रश्न दोस्रो चाहिँ नि यो कुरा गर्नको लागि कुरा गरे हो कि हामीले राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको लागि चाहिँ ध्यानमा राखेर हामीले परराष्ट्र नीतिलाई अगाडि बढाइरहेका छौँ कि छैनौँ भन्ने यो भविष्यमा चाहिँ नि यो कुन बाटोमा जाँदैछौँ भन्ने एउटा मात्रै प्रश्न हो यसको जवाफ पाएमा धन्यवाद ल धन्यवाद यसपछि अजित नारायण सिंह थापाजी धन्यवाद सुनियो सुनिएछ भन्नु प्लिज मन्त्रीज्यू पहिलो प्रथम त तपाईँलाई शुभ यो ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना र नमस्ते है म स्ट्यान्ड चार्ट ब्याङ्कबाट सुरज थापा बोले के हो आरामै हुनुहुन्छ र हाम्रो आर्थिक अवस्था अत्यन्त जर्जर छ हाम्रो राष्ट्रिय आम्दानीले करेन्ट खर्च मिट गर्दैन र हामीले आफ्नो करेन्ट खर्च मिट गर्नलाई पनि हामीले वर्ल्ड ब्याङ्क एडिबीसँग ऋण लिइरहेको छौँ यो अवस्थामा हामीलाई चाहिँ अनुदान एकदम चाहिन्थ्यो हामीलाई अनुदान दिने धेरै देशहरूमा कोरोना आफै नै पीडित छन् त्यसमा इन्डिया पनि पीडित छ अमेरिका पनि पीडित छ अन्य वेस्टर्न मुलुकहरू पनि पीडित छन् तर हाम्रो एउटा ठुलो मित्र छिमेकी चाइनामा तपाईँको त्यति पीडित छैन र अरू राष्ट्रको चाहिँ तपाईँको चाहिँ हगि इकोनोमिक डाउनटर्न छ भने उनीहरूको ग्रोथै भएको छ यो सिलसिलामा हामीले चिनसँग तपाईँ यो कोभिड लड्नको लागि आर्थिक र अन्य सहायता के वृद्धि गर्न हाम्रो के सम्भावना छ धन्यवाद हस् धन्यवाद अब यस पछाडि पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकालज्यू दिपेन्द्र पुरुष ढकालज्यू हजुर मन्त्रीजी मेरो पनि शुभकामना जन्मदिनको र मेरो त बहुत छोटो प्रश्न छ र अहिलेको जल्दो बल्दो कुरालाई नै लिएर सोध्न खोजेको हुँ मैले च्याट बक्समा पनि लेखेको थिएँ मेरो र मन्त्रीजीको भावनामा म त्यति फरक त देख्दिनँ र मेरो विषय त फेरि त्यो एमसिसीसँगै जोडिएको छ अब एमसी यो अरुण थ्रीको चाहिँ अवसान जुन घटनाले गराएको थियो त्यस्तै चाहिँ पनि होला कि जस्तो चाहिँ आशंका अहिले वृद्धि हुँदै गएको छ र फेरि पात्रहरू पनि तिनै हुन्छन् कि जस्तो पनि देखिन थालिएको छ अरुण थ्रीको अवसानले विद्युतलाई यत्रो वर्षसम्म पछाडि धकेल्यो अब आएर हामी बल्ल बल्ल चाहिँ विद्युत सर्प्लस हुने अवस्थामा पुग्यौँ र त्यसको उचित प्रयोग गर्ने बेलामा एमसिसीले एउटा ठुलो ढोका खोल्नेवाला थियो र अब त्यसलाई चाहिँ नि यो अहिले भर्खरका बच्चाहरूले नजानेर त्यो खेलौना खेल्दा खेल्दै
पट्ट फुटाएर अनि त्यसपछि रुन थाल्यो जस्तै कहीँ हामी त्यही अवस्थामा त पुग्ने होइनौँ। अब हुँदा हुँदा अमेरिकाको सेक्युरिटिजको फेन्सभित्र नेपाल छिर्न आँट्यो, असंलग्न नीति छोड्ने भयो यसले भन्ने खालको जबरजस्ती चाहिँ मान्छेको दिमागमा चाहिँ नि यी नचाहिँदा कुराहरू भर्ने काम सामाजिक सञ्जालहरूमा पनि बेसकरी थपिँदै आयो। र यसको पछाडि यो जसरी जनतालाई चाहिँ यसको विरुद्धमा त्यो नसा भर्ने काम गाछ र यसले चाहिँ नि मुलुकको भविष्यलाई त कहाँ पुर्याउने होला। इन्टरनेसनल कम्युनिटीमा हाम्रो एउटा मुलुकले गरेको प्रतिबद्धताबाट यदि निस्किँदै जाने हो भने अघि द्वारिका ढुङ्गेलजीले भने जस्तै नेपाललाई सबभन्दा पहिला चाहिँ नि सहयोग प्रदान गर्ने राष्ट्र अमेरिका, अहिले त्यो अमेरिकाकै सहयोग चाहिँ नि यो बेलामा जम्मै चिज सकिएको बेलामा छोड्ने हो र एमसिसीकोमा को प्रावधान अनुसार हिन्दुस्तानसँग पाउनुपर्ने सहमति बिजुलीको लाइनको लागि त्यो पनि प्राप्त भइसकेको भने सारा चाहिँ नि कन्डिसनालिटिजहरू चाहिँ अलमोस्ट पुरा भइसकेको बेलामा आएर यदि हामीले ब्याक आउट गऱ्यौँ भने हामीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा के मुख देखाउँला नेपालले, र नेपाल आफै नै चाहिँ नि आर्थिक हिसाबले त अनुदान रूपमा आउन लागेको पैसा गयो गयो, अर्को चाहिँ आफ्नो साख पनि गिर्ला। तब त्यसैले मन्त्रीज्यूले जुन नोट अफ डिसेन्ट लेख्नुभए पनि हामीले पढेका छौँ, प्रधानमन्त्रीजीले पनि पक्षमै कुरा गर्नुभए पनि सुनेका छौँ, तर अब फेरि भर्खर थाई समितिको चाहिँ मिटिङ सकियो, त्यसमा पास भए हिसाबले हेऱ्यो भने संशोधन सहित के भन्ने आयो। त यी सबै चिज हेर्दाखेरि अब यो जनताले हामीहरूले अब आउने दिनमा एमसिसीको हकमा के आशा गर्ने त, आशाको केही त्याङ्ग्रो बाँकी छ कि छैन भनेर सोध्नु खोजेको। धन्यवाद। हस् हस् धन्यवाद। यसपछि डाक्टर विष्णुदेव पन्त। जी आधा मिनट पाऊँ है म? हजुर आधा मिनट पाऊँ है। थ्याङ्क यू प्रेसिडेन्ट खरेल। सबभन्दा पहिला मेरो पनि शुभकामना छ जन्मदिनको उपलक्ष्यमा मन्त्रीजीलाई। मन्त्रीजीले राइटली भन्नुभयो हाम्रो चाहिँ नि यो फरेन पोलिसीको फोकस चाहिँ नि इकोनोमिक डिप्लोमेसी हुनुपर्छ भनेर। त्यसकै सेरोफेरोमा मेरो तिनवटा जिज्ञासा छ मन्त्रीजीसँगमा। सबभन्दा पहिला त अघि पनि पूर्व प्रवक्ताले भन्नुभयो, सबभन्दा पहिला नेपाल एउटा संसारमा भ्रष्ट देशमध्ये एउटा चाहिँ देश हो भनेर चाहिँ संसार पनि मेसेज गइसक्यो। त्यस्तो त्यस्तो कन्डिसनमा कसरी मान्छेहरू चाहिँ नेपालमा आएर लगानी गर्छ, अनि नेपाली लगानीभित्र उनलाई चाहिने जुन लिगल फाइनेन्सियल जुन किसिमको हिँड्छ छ अझै त्यो अझै राम्रो छ, राम्रो हटाइएको अवस्था चाहिँ छैन। स्किल म्यान पावर हाम्रो त्यो अनुसारको स्किल म्यान पावर हाम्रो अझै पनि तयार छैन। प्रशासनमा हाइली इनएफिसियन्ट प्रशासन छ हाम्रो चाहिँ। अब यतापट्टि इन्फ्रास्ट्रक्चर फेसिलिटीहरू जस्तो ट्रान्सपोर्टेसनकै कुरा गरौँ, टेलिफोन सर्भिसेसकै कुरा गरौँ, यो एउटा ठुलो मोटो मान्छे चाहिँ नि अमेरिकाबाट चाहिँ विदेशबाट आए त्यस्तो खालको चाहिँ नि हाम्रो फेसिलिटी छ, त्यतापट्टि चाहिँ ध्यान दिनु चाहिँ एकदम आवश्यक जस्तो मैले। दोस्रो कुरा हाम्रो एमबिसीहरूले चाहिँ एज अ एकदमै प्रमिन अलिकता इफेक्टिभ रोल चाहिँ डेफिनेटली खेल्नु पर्यो इकोनोमिक डिप्लोमेसीमा। अब उनीहरूले एक्टिभली चाहिँ इन्ट्रेक्सन गर्ने त्यहाँको इन्भेस्टमेन्टहरूलाई लगानी गर्ने मान्छेहरूलाई एकाडेमी मिडियाहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ अहिले अहिले अवस्था मैले भइरहेको देख्दिनँ, म जतिसम्म गएको छु त्यो अहिले भइरहेको छ त्यतिन। र तेस्रो कुरा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो थिङ्क ट्याङ्कहरू, थिङ्क ट्याङ्कको रोल चाहिँ हाम्रो नगर्ने छ नेपालमा। यिनीहरू लगानीहरू भित्राउनमा यो डिप्लोमेसी गर्नुलाई चाहिँ धेरै राम्रो रोल खेल्न सक्छन्। अब जस्तो अब नेपाल कस्तो खालको लगानीहरू भित्राउने, कस्तो खालको प्रोजेक्टहरू छन्, त्यसको डिटेल स्टडीहरू हामीले चाहिँ कसैले पनि गरेको चाहिँ छैनौँ। सायद विदेशीहरू आएर सबै हेरेर मात्रै लगानी गर्न सकुन्न, फेरि उनीहरू आएर आफैले नै पुरा अध्ययन गरेर दुनियाँभर गर्नुपर्दाखेरि मात्र धेरै टाइम लाग्ने कुरा हो। यी तिनवटा कुरा मैले राख्न खोजेँ। अर्को अनि जानुभन्द अगाडि एउटा कुरा म भन्नु चाहन्छु, त्यो नट लाइक द नन अलाइन फरेन पोलिसी, त्यो विचार हामीले यसलाई रिडिफाइन गर्नुपर्छ र त्यसले हामीले रिसिभ भएर राख्नुपर्ने अवस्था आउँछ। किनभने हामीले देखाएको छौँ नथिङ लाइक कहीँ पनि नन अलाइन फरेन एक्जिस्ट प्याकेज यो भाषण गर्नुपर्छ। धन्यवाद। हस् धन्यवाद। अब यस पछाडि एनसिडब्ल्युको एक्जिक्युटिभ मेम्बर बुद्धि नारायण श्रेष्ठ ज्यू नारायणजी। माननीय मन्त्रीज्यूलाई नमस्कार छ। मेरो चाहिँ छोटो एकदम छोटो जिज्ञासा छ।
जस्तो हाम्रो छिमेकी मुलुक चीन र भारतको बिचमा सीमा तनाव भएको थियो, यो टर्यो, भाग्यवश टर्यो र पाँच बुँदे सहमति पनि भएको छ। यस सम्बन्धमा मिलनराज तुलाधरले भनिसक्नु भएको छ कि हाम्रो परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्ने हो कि भन्ने कुरा भन्नुभएको छ। त्यसमा म के थप्न चाहन्छु भनेदेखि चाहिँ, जसरी भारत र चिनको विदेश मन्त्रीहरूलाई वार्ता गराउन रुसको विदेश मन्त्रीले पहल गर्नुभयो, त्यस्तै तरिकाले हाम्रो र नेपाल हाम्रो नेपाल र भारतको बिचमा कालापानी, लिपुलेख, लिम्पिया धुरा सम्बन्धी कुराकानी गर्नको निमित्त कुनै तेस्रो देशको परराष्ट्र मन्त्री, विदेश मन्त्री अथवा कसैको आवश्यकता पर्ने हो कि होइन भन्ने सम्बन्धमा मलाई छ्यास खसखस लागेको हुनाले मन्त्रीज्यूबाट जानकारी पाऊँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। अब यसपछि डाक्टर रामदयाल राकेश, ऊ पनि एजुकेटिभ मेम्बर हुनुहुन्छ, तपाईँ पनि हाफ मिनटमा गर्नु पर्ला है डाक्टर साहब। मैनजीले फेरि जवाफ दिनु पर्यो, उहाँको अरू कार्यक्रममा जानु छ अरे कि। र उहाँको अनम्युट तपाईँ गर्दै गर्नुहोस्। तीर्थ पस्यौला, वरिष्ठ अधिवक्ता। अध्यक्षजी धन्यवाद। सुनिन्छ होइन? सुनिन्छ सुनिन्छ सुनिन्छ। सबभन्दा पहिला आयोजक संस्थालाई धन्यवाद र साथीहरूलाई धन्यवाद र मन्त्रीजीलाई धन्यवाद। मेरो आधा मिनटभित्रै दुईटा कुरा। जहाँ कानुनको शासन छैन त्यहाँ शासन व्यवस्था छ भन्न गाह्रो हुन्छ। यस्तोमा सुशासन छ प्रमाणित के सुशासन छ भनेर हामी कसरी प्रमाणित गर्न सक्छौँ? एउटा कुरा, किनभने यहाँले भन्ने भनेको मैले पनि भन्ने भए हुनाले। र दोस्रो कुरा, यो सैन्य नीति र सुरक्षा नीति अलग हो भनेर मन्त्रीजीले भन्नुभयो, तर तपाईँले त्यो सुरक्षा नीतिभित्र सैन्य नीति पर्दैन भनेर कसरी प्रमाणित गर्नुहुन्छ? त्यो कुरालाई हल्का यसो भनिदिनु भयो भने म धन्य हुने थिएँ। धन्यवाद। ल, धन्यवाद। डाक्टर रामदयाल राकेश, ठिक छ, अनम्युट भयो छ तपाईँको, म्युट गर्नु न। अब टुङ्ग्याउँ होला ल। अब साथीहरूलाई अरू कसैको जिज्ञासा, अझ एक दुईवटा साथी हुनुहुन्छ, अब तपाईँहरू त्यस्तो केही छ भने अच्छा मन्जु निस्कनु पर्ने हुनाले अब मान्य मन्जुलाई चाहिँ यी सबै साथीहरूको क्वेरिज र भावनालाई समेटेर कुरा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सभापतिज्यू, फेरि पनि सबै यो महत्त्वपूर्ण छलफल कार्यक्रममा सहभागी हुनुहुने महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विनोद विष्टजीको जिज्ञासा थियो, हामीले पञ्चशीललाई हाम्रा फरेन पोलिसीहरूमा कसरी निरन्तरता दिँदै अन्य देशहरूको सम्बन्धमा पनि यसलाई चाहिँ लागू गर्छौँ। हाम्रो तर्फबाट हामीले गरि नै रहेका छौँ। पञ्चशीलभित्र शान्तिपूर्ण सहअस्तित्व, अहस्तक्षेप, विवादहरूको शान्तिपूर्ण समाधानका कुराहरू जुन छन् र पारस्परिक लाभ र हितका कुराहरू जुन छन्, हाम्रो फरेन पोलिसीको एउटा फन्डामेन्टल नै त्यही हो। अब हामीले गर्दा हाम्रो अर्को काउन्टर पार्टले गरिरहेको छ कि छैन त्यो बेग्लै कुरा होला होइन, तर चाहिँ हाम्रो तर्फबाट हाम्रा विदेश नीतिहरू, हाम्रा सम्बन्धहरूलाई चाहिँ मैले अघि सुरुमै भने राष्ट्रिय हित, सार्वभौम सत्ता आदि इत्यादिको कुरा सँगसँगै तिनवटा कुराहरू फन्डामेन्टल छन्, असंलग्नता, पञ्चशील र युएन चार्टर। यी तिनवटा कुरालाई आधार बनाएर हामी अरू देशहरूको सम्बन्धलाई चाहिँ अगाडि बढाइरहेको छौँ। अब सबैले त्यो ढङ्गले बिहेभ गरिरहेका छन् कि छैनन् भन्ने हो भने त्यसमा थप छलफल गर्न सकिन्छ, सबै ठाउँमा त्यो लागू भइरहेको अवस्था छैन एउटा। दोस्रो चाहिँ अब यो प्रोफाइल एम्बेसीहरूले बनाएर सेन्टरले चाहिँ गाइडलाइन दिनुपर्ने भन्ने कुरो एम्बेसीहरूबाट फिडब्याक ल्याएर नै हामीले बनाएका हौँ, तर एम्बेसीहरूको कहिलेकाहीँ त्यहाँबाट मात्रै हेर्दा ब्रोडर पर्सपेक्टिभ नदेखिन पनि सक्छ, त्यस कारणले चाहिँ उहाँहरूबाट फिडब्याक ल्याएर सेन्टरले अथवा हेडक्वार्टरले चाहिँ बनाएको हो। म त्यसले हिसाबले अगाडि बढाउन चाहन्छु। डाक्टर रघुवरको जिज्ञासा थियो, सरकारले साँच्चै नै इमान्दारीपूर्वक असंलग्नतालाई फलो गरिरहेको छ, यसमा त कुनै डाउट छ भन्ने मलाई लाग्दैन, केही डाउट भए यहाँले सोध्न सक्नुहुन्छ।
अजित नरसिंह थापाजी को जिज्ञासा थियो यो अहिले जुन रिसोर्स को ग्याप भइरहेको छ विकसित देशहरुले ग्रान्ट दिन नसक्ने अवस्था भित्र चीनले के गर्न सक्ला भन्ने सन्दर्भमा चीनले अब सिग्निफिकेन्टली बढाएको छ पछिल्लो समय गत अक्टोबरमा चीनी राष्ट्रपति आउनु हुँदाखेरि चाहिँ 3.5 बिलियन को घोषणा गर्नुभयो त्यो अनुदान नै हो त्यो भनेको वर्षको झन्डै झन्डै 18-19 अरब जस्तो झन्डै 20 अरब भनौँ न त्यति चाहिँ ग्रान्टमै आउने हो तर अहिले अब संसारभित्रको जुन ट्रेन्ड छ हामीले ट्रेन्ड हेऱ्यौँ भनेदेखि चाहिँ ग्रान्टको मात्रा घट्दै गइरहेको छ र हामीले अब धेरै ग्रान्टको अपेक्षा गर्नु पनि हुन्न भन्ने मलाई लाग्छ त्यसो हुँदा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र कन्सेसनल लोनहरू या टेक्नोलोजी ट्रान्सफरहरूमा हामी त्यो बाटोमा जानुपर्छ जस्तो लाग्छ ग्रान्टको बाटो चाहिँ बिस्तारै बिस्तारै अब युएनमा त्यत्रो लामो छलफल भयो विकसित देशहरूले आफ्नो कुल बजेटको चाहिँ 1.07% चाहिँ सहायता दिनुपर्छ भनेर भनियो कतिले अनेस्टली लागू गरे कतिले गरिरहेका छैनन् अब यो आफ्नो डेली बाटो छ अब त्यसो भएर अब हामीले ग्रान्ट नै पाउने अब हामीसँग धेरै लिभरेज पनि छैन हामी एलडिसीबाट ग्रेजुएट भइसकेपछि हाम्रो त्यो दावा पनि हामीले गर्नु मिल्दैन त्यसो भएर ट्याक्टफुल्ली हाम्रा स्ट्राटेजिक प्लानहरूमा सफ्ट लोनहरू इन्भेस्टमेन्टहरू र देशभित्र केही पनि म्याक्सिमम् रिसोर्स मोबिलाइजेसन यो बाटोबाट चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ चिन यस सम्बन्धमा उदार नै छ भन्ने मैले ठानेको छु देवेन्द्र पुरुष ढकालजीको चिन्ता छ कतै अरुण थर्डकै हालत हुने हो कि एमसिसी भन्ने मलाई त्यस्तो हुन्छ भन्ने लाग्दैन केही जिज्ञासाहरू छन् केही भ्रमहरू छन् केही अज्ञानताले सृजना गरेका भ्रमहरू छन् केही एकदमै यस्तो वातावरण क्रिएट गरिएको छ त्यस कारणले सृजना गरिएका भ्रमहरू छन् र केही अलिअलि अस्पष्टताहरू पनि होलान् त्यसमा सुन्न सकिन्छ तपाईँहरूले यो भन्न खोजेको के हो या हामीले नेगोसिएसनको बेलामा चाहिँ यहाँलाई त थाहा छँदैछ नेगोसिएसनको बेलामा त्यसका एक्सप्लेनेरी नोट्सहरू पनि राखिएको हुन्छ यो भने के हो यो बुदाको चाहिँ एक्सप्लेनेसन के हो यसको चाहिँ अर्थ के हो भन्ने बारेमा ती कुराहरू हेरेर पनि कति चिजहरू क्लियर गर्न सकिएला केही प्रश्नहरू यस सम्बन्धमा अलिकति अस्पष्टता भयो क्लियर गर भनेर जान सकिन्छ होला मलाई लाग्दैन यसले त्यो खालको एउटा स्थिति दुर्घटना बिहोर्नुपर्छ भन्ने मलाई लाग्दैन अब विष्णु पन्थजीको जिज्ञासा थियो यो एकदम करप्ट भयो नेसन भनेर यसमा चाहिँ यो अलिकति पर्सेप्सन हामीले बदल्नुपर्छ होला टिआईमा हामी छैनौँ है ट्रान्सपेरेन्सी इन्टरनेसनलमा नेपाल सरकारको कोही प्रतिनिधि छैन हामीले लबिङ गरेर टिआईमा चाहिँ हाम्रो नेपालको छवि राम्रो हुने भन्ने होइन तर गत वर्ष त हामीले सिग्निफिकेन्टली 14 स्टेप अगाडि आयौँ नि त यसको अर्थ ग्रेजुअली हामीले सुधार गर्दैछौँ भन्ने होला नि यहाँहरू जस्तो विद्वत वर्गहरूले त नेपालले यो सेक्टरमा सुधार गर्यो अझै यहाँ यहाँ सुधार गर्नुहोस् है भन्नुपर्ने होला जनरली फ्ल्याटली नेपाल त एकदम करप्ट देशको रूपमा छ करप्ट भएको भए किन 2 खरब चाहिँ विदेशी लगानी आइरहेको छ मैले अघि फ्याक्टको आधारमा भने सन् 2018 भन्दा अगाडि मुस्किलले हामीले 28 अरब मात्रै बजेटरी सिस्टममा ल्याउन सक्थ्यौँ यो वर्ष मात्रै हाम्रो 88 अरब चाहिँ हामीले के भन्दाखेरि अन बजेट अन ट्रेजरी ल्याएका छौँ भनेपछि विश्व ब्याङ्कले त्यत्तिकै त अन ट्रेजरी दिन्न होला नि त नेपालको केही सिस्टम सुधार हुँदैछ भन्ने हिसाबले गरेको होला यी सकारात्मक कुराहरूलाई हेरौँ म यसो भनेर रुल आउट गरिरहेको छैन कि करप्सन छ भन्ने कुरालाई रुल आउट गरेको छैन छ विभिन्न ठाउँमा छ कल्चरै जस्तो पनि बनेको छ तर बिस्तारै नेपालको चाहिँ हामीले इमेजलाई नेपालको चाहिँ ऱ्याङ्किङलाई र नेपालको पर्फर्मेन्सलाई सुधार गरिरहेका छौँ भन्ने मलाई लाग्छ स्किल म्यान पावरहरू बढाउने सन्दर्भमा हाम्रो जोड छ त्यो शिक्षामै अब अहिलेसम्म त हाम्रो शिक्षामा कस्तो छ भने मोर देन 80% चाहिँ हामी जनरल शिक्षा दिन्छौँ सैद्धान्तिक शिक्षा खल्तीमा डिग्री हुन्छ तर चाहिँ बाहिर निस्किँदाखेरि त्यसले केही काम गर्दैन एउटा चाहिँ बेरोजगार उत्पादन गर्ने जस्तो मात्रै भएको छ त्यसो भएर यो चेन्ज गर्नु जरुरी छ सकिन्छ भनेदेखि त अब हामीले चाहिँ ल अथवा चाहिँ पोलिटिकल साइन्स या यी चिजहरूमा एउटा सीमित शक्ति बढीभन्दा बढीलाई चाहिँ मध्यम वर्गीय एउटा प्राविधिक शक्तिको रूपमा विकास गर्ने गरी हाम्रो होल शिक्षाको कुरालाई नै रिस्ट्रक्चर गर्नुपर्ने हो अब अहिले नै त्यति त्यो ठाउँमा हामी कति पुग्न सकौँला तर ग्रेजुअली हामी त्यो दिशामा अगाडि बढ्दैछौँ त्यस कारणले शिक्षामा प्राविधिक शिक्षालाई बढी जोड दिने विभिन्न तालिम केन्द्रहरू खोल्ने र देशभित्र पनि हाम्रो लेबर मार्केट हेरेर चाहिँ जनशक्ति तयार गर्ने अब फर द टाइम बिङ चाहिँ त हामीले अब वैदेशिक रोजगारीलाई तुरुन्तै ढोका बन्द गर्न सक्दैनौँ होला तर त्यसो गर्दाखेरि पनि अब खालि चाहिँ लेबर पठाउने होइन कि सेमी स्किल र स्किल मान्छेहरू पठाउँ डाक्टर पठाउँ नर्सहरू पठाउँ इन्जिनियरहरू पठाउँ
अस्ति केही समय पोहोर साल यही बेलामा चाहिँ मालदिप्स गएको थिएँ, त्यहाँ सयौँ इन्जिनियरहरूले काम गर्नु रहेछ, नेपाली इन्जिनियरहरूले एयरपोर्ट बनाउने कुरामा, अरू ठुल्ठुला रिसोर्टहरू बनाउने क्रममा, त्यो त एउटा प्रेस्टिजियस वैदेशी रोजगारी हो, त्यसरी जाने गरी हामीले त्यसमा अलिकति फोकसहरू चाहिँ गरिरहेका छौँ। निश्चय नै थिङ्क ट्याङ्क कमजोर भएको छ, युनिभर्सिटी कमजोर छ, युनिभर्सिटी अन्तर्गतका विभिन्न सिनास भनौँ, सेडा भनौँ, अरू हिजोका त्यत्रा नाम चलेका संस्थाहरू हाम्रै मन्त्रालय मार्फतको आइएफए धेरै थिङ्क ट्याङ्कहरू चाहिँ कमजोर भएको कुरा रियालिटी हो। हामी त्यसलाई ग्रेजुअली बढाउँदैछौँ। अहिले सरकारले सरकारकै फन्डिङमा तर एउटा अटोनोमस बडीको रूपमा, पोलिसी इन्स्टिच्युटको रूपमा चाहिँ एउटा थिङ्क ट्याङ्कको विकास पनि हामीले गर्न खोजिरहेका छौँ। बुद्धि सरको यो स्टेटमेन्ट स्वागत गर्दै दिने हो कि भन्ने कुरा छ, मैले अघि पनि भने त्यसलाई हामीले स्वागत गरेका छौँ, हामी उपयुक्त समयमा त्यसमा दिन्छौँ। दोस्रो, अब थर्ड पार्टी मेडिएसन चाहिएला नेपाल भारत सीमा समस्याको समाधानका लागि भन्ने जिज्ञासा छ, अहिले त्यो बिन्दुमा हामीले सोचेका छैनौँ। बायोलेटरली नै यसलाई समाधान गर्न सकिन्छ, हामी इन्गेज नै छौँ, हामी कन्ट्याक्टमै छौँ, त्यो लेभलसम्म यो भनौँ न कट्टी भएको अवस्था होइन, केटाकेटीहरू कट्टी भन्छन् नि बलचाल बन्द भयो भने जस्तो कट्टी भएको अवस्था होइन, हामी इन्गेज छौँ र केही समयपछि कुनै न कुनै लेभलमा हामी चाहिँ जोडिन्छौँ भन्ने मेरो विश्वास छ। तृतीयजनले सोध्नु भएको छ यो रुल अफ ल नभएको ठाउँमा, अब यदि नेपाललाई रुल अफ ल नभएको ठाउँ हो भन्न खोज्नुभएको भनेदेखि त सरी, म यसमा डिसएग्री गर्छु। त्यसलाई एकदम दृढतापूर्वक कार्यान्वयन गर्न हामीले हरेक नागरिक पनि सचेत हुनु जरुरी छ, रुल अफ ल छ, कतिपय ठाउँमा भायोलेसन गर्ने ट्रेन्डहरू पनि छ, हामी आफै पनि मौका पऱ्यो भने भायोलेट गर्नु पाउने कुरालाई ठुलो ठान्छौँ, त्यो बेग्लै कुरा भयो। सेक्युरिटी डेभलपमेन्टको बारेमा मैले क्लियरै भनेको थिएँ भन्ने कुरा छ, नेसनल सेक्युरिटी स्ट्राटेजी भनेर हरेक देशहरूले आफ्नो स्ट्राटेजी बनाउँछन्, नेपालको पनि छ राष्ट्रिय सुरक्षा नीति। त्यहाँ हेर्नुभयो भने त्यहाँ मिलिट्री कम्पोनेन्ट पनि छ, सेनाको, पुलिसको, बोर्डर सुरक्षाको, ह्युमन सेक्युरिटी, तर त्यो खालि विशुद्ध मिलिट्रीसँग मात्रै जोडिँदैन, यसभित्र डेभलपमेन्टको आयामहरू हुन्छ, यसभित्र पेन्डामिकका आयामहरू हुन्छन्, क्लाइमेट चेन्जका आयामहरू हुन्छन्, इन्भाइरोमेन्टका आयामहरू हुन्छन्, यी सबैले कुनै न कुनै हिसाबले सेक्युरिटीमा थ्रेड गर्छ। जस्तो उदाहरणको निम्ति भयङ्कर ठुलो चाहिँ हाम्रा ग्लेसियरहरू विस्फोट भयो र त्यसले चाहिँ ठुलो मात्रामा चाहिँ नागरिकहरूलाई विस्थापित गर्यो भने, यी सबै मान्छे काठमाडौँ आयो भने काठमाडौँको सेक्युरिटीमा असर गर्यो कि गरेन? हेर्दा त हिमताल विस्फोट हो, छोरोल्पा तोडियो अथवा अर्को चाहिँ इन्जा ताल तो फुट्यो या अरू केही ताल फुट्यो, हेर्दा विशुद्ध प्राकृतिक जस्तो लाग्छ, तर त्यसले स्ट्रेस पार्यो भनेदेखि त सेक्युरिटीमा च्यालेन्ज गर्छ नि त। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने, हरेक देशको नेसनल सेक्युरिटी डकुमेन्टभित्र डेभलपमेन्टको पनि कुरा राख्छन्, उनीहरूले बाहिर देशमा गर्ने सहायतालाई पनि त्यसको अङ्गको रूपमा राखेका हुन्छन्। अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा एमसिसीको कुरा छ, बेलायतको नेसनल सेक्युरिटी स्ट्राटेजीमा चाहिँ डिएफआइडीको कुरा छ, जापानको नेसनल सेक्युरिटी स्ट्राटेजीको कुरामा जाइका लगायतको उसले गर्ने सहयोगको कुरा छ, मैले त्यो अर्थमा भन्नु खोजेको। तर त्यो डकुमेन्टमा आयो भनेर के हामीले आर्थिक सहायता लिँदैनौँ त? लिन्छौँ, लिनुपर्छ, मेरो भनाइ त्यो हो। र लास्टमा चाहिँ यही नै रहेछ लास्ट ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब मान्य मन्जुलाई 2 मिनटको लागि म समय मागेर अनि हजुरलाई बिदा दिन चाहन्छु। अब अहिले चाहिँ अब साथीहरूलाई चाहिँ म सबैलाई धन्यवाद दिँदै है, अब हाम्रो यो काउन्सिलको तर्फबाट चाहिँ भुवन पाठकजीले चाहिँ धन्यवाद दिएर कार्यक्रम विसर्जन हुन्छ। खालि अन्तमा यो नन एलायन्स पोलिसी र इकोनोमिक डिप्लोमेसी अलग विषय हो, यो अलग अलग गर्नु पाए हुन्थ्यो भन्ने साथीहरूको सुझाव एकदमै उत्तम हो, तर अहिलेको कन्टेक्स्टमा नेपालको चाहिँ यो असंलग्न परराष्ट्र नीति चाहिँ असम यो नन एलायन्सको चाहिँ आधार हुँदाहुँदै पनि विभिन्न कारणले गर्दाखेरि अब हामीले कतिपय हाम्रो नेसनल इन्ट्रेस्टमा आर्थिक कूटनीतिको माध्यमबाट हामीले आफ्ना चाहिँ राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्नुपर्ने हुनाले यो सँगै राखेर मन्जुको चाहिँ कुरा सुन्नु बेटर हुन्छ भन्ने लाइन भएको भन्दै म हाम्रो सचिव भुवन पाठकज्यूलाई छोटो धन्यवाद दिएर अनि यो यो कार्यक्रम ती सही त्यहीँ नै विसर्जन भएको कुरा पनि अनि म निवेदन गर्छु। अनम्युट छ, अनम्युट छ, म्युट गर न, म्युट। विश्व सम्बन्ध परिषदका अध्यक्षज्यू, मान्य परराष्ट्र मन्त्रीज्यू, परिषदका पदाधिकारी तथा सदस्यज्यूहरू र आजका विशिष्ट सहभागी मित्रहरू, सर्वप्रथम त म मान्य मन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। आज अत्यन्त सुखद संयोग परेको छ, मन्त्रीज्यूको जन्मदिनकै बेलामा विश्व सम्बन्ध परिषदले यति महत्त्वपूर्ण विषयमा कार्यक्रम आयोजना गर्ने सौभाग्य पायो, त्यसको लागि म सर्वप्रथम
मान्य मन्त्रीजी को शुभ जन्मोत्सवको शुभ उपलक्ष्यमा शान्ति समृद्धि सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूले नेपालको विद्यमान परराष्ट्र नीति असंलग्न आन्दोलन र आर्थिक कूटनीतिको विषयमा विहंगम र व्यापक र विस्तृत प्रकाश पार्नु भएको छ र यसबाट हामी सबैले धेरै इनलाइन्टन हुने मौका पाएका छौँ र हामी धेरै लाभान्वित हुने पनि मौका हामीले पाएका छौँ। र साथसाथै मन्त्रीज्यूले हाम्रा सहभागी विशिष्ट साथीहरूले उठाउनु भएका प्रश्नहरूको पनि जवाफ दिनुभएको छ र ती जवाफहरूलेबाट पनि हामीले धेरै कुराहरू जान्ने मौका पाएका छौँ। र म यहाँको लामो समय लिन चाहन्न, अघिदेखि मन्त्रीज्यूलाई अर्को कार्यक्रममा जानुपर्ने कुरा उठिरहेको थियो, लामो समय नलिकन पुनः पुनः फेरि पटक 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 पनि मन्त्रीज्यूले विगतमा पनि परिषदको थुप्रै कार्यक्रमहरूमा सहभागिता रहेको छ। ठिक छ, बोलो भइहाल्छ नि। अब टेक्निक हजुर उहाँ बाहिरिनु भयो जस्तो छ सर। उहाँको टेक्निकल समस्या छ। ल मन्जुलाई अन्तिममा फेरि म चाहिँ हार्दिक धन्यवाद दिँदै मन्जुबाट यस्तो अवसर हामीले पाइरहँ र हामी सर्वसाधारणहरूले देशको परिस्थिति देशको कूटनीति आर्थिक कूटनीतिको बारे जान्ने मौका पनि मिलिरहोस् र सरकारको चाहिँ खास गरिकन मन्त्रीज्यूको चाहिँ नेतृत्वमा परराष्ट्र मन्त्रालयले अझ धेरै काम गरोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रम यी विसर्जन भएको र सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। निराजन सर औपचारिक रूपमा गरिदिनु, हामी इन्फर्मल्ली हामी अरू सहभागी विद्वान मित्रहरूसित आफू कुरा गर्न सक्छौँ सर यही लाइनबाट।